एमसीसी भनेको अमेरिकाको एउटा व्यापारी एजेन्सी रहेछ र एमसीसी भन्दै यसले नेपाल पनि खान्छ, चीन पनि खान्छ, भारत पनि खान्छ। एमसीसी चाहिँ खास गर्ने भने भारतको विरोधमा ल्याएको यो। श्रीलङ्कामा चाहिँ आएर भारतले हान्न खोजेको नि, तर श्रीलङ्काले आँट गर्यो, हामीले चाहिँदैन भने। यदि उपल्लो मुस्ताममा गएर एमसीसीले अखडा जमाएर बस्यो भने के चीन चुप लागेर बस्ला भनेर गम्भीर कुरा गर्नुभयो। यो के हुन्छ यदि त्यसो भयो भने? त्यो भयो भने त विश्वयुद्ध सुरु हुन्छ नेपालबाट सुरु हुन्छ। अमेरिकी राजदूतले सत्य कुरो बोलेको छ। के सत्य कुरो बोल्यो भन्दाखेरि यो एमसीसी भनेको नेपाललाई अमेरिकी सहयोग होइन, यो हाम्रो लगानी हो भनेको छ। इस्ट इन्डिया कम्पनीको प्रतिरूप अहिलेको एमसीसी त्यो बाँस हो। भारत खायो, भारत खाएपछि नेपाल खाने, तिब्बत खाने, चीन खाने, तिनको इच्छा थियो। माओवादीका सबै कृषि नीतिमा छ, एमालेका सबै कृषि नीतिमा रहेछ। त्यो उसको मेठमनी चाहिँ नि चौधरी भनेको त क्रिस्चियनको चाहिँ नि कार्यक्रममा गएर चाहिँ बोलेको चाहिँ देखाएकै छ। जनयुद्ध गर्नुमा पनि अमेरिकाको काहीँ न काहीँ सहयोग छ माओवादीलाई। सहयोग त होला नि, तर पनि कहाँबाट चाहिँ यसरी लड्न सक्छ? कहाँबाट त्यो अत्याधुनिक हतियार आउँछ? हामी मूर्ति उखालेर फाल्छौँ। 12 को ओबामामा त्यो खल्तीमा हाल्छ, त्यो क्रिस्चियन हनुमानको चाहिँ मूर्ति खल्तीमा हालेर हिँड्छ भने यिनीहरूले पीडा हुन्छ। पासै गराएर छोडे पनि प्रकारान्तरले यिनका छोरा नातिका पालासम्म यिनका वंश मासिन्छ। किन पापेन पापम भवति पुण्येन पुण्यम भवति। अहिले यहाँ धर्म नमान्ने जुन बाहुनहरू हुन् ती सबै गौतम ऋषिका चाहिँ नि श्राप परेका बाहुन। कोही त यो थरी, कोही यो थरी, कोही त उपाध्याय भनेका छन् होइन। आफ्नो थर मात्रै नाम त उपाध्याय भनेर गौरव गर्छ। यहाँको राजनीति गर्नेलाई के थाहा छ? केही पनि थाहै छैन। चुनाव लटर गऱ्यो, चुनावमा जित्यो, भइगयो। मरेको मान्छेले चाहिँ बचाउन सक्ने औषधि छैन नेपालको हिमालमा। मरेको मान्छेलाई बचाउन सक्ने औषधि अझ मरिबुटी त्रिभुवन विश्वविद्यालय समाजशास्त्र विभागका प्राध्यापकहरू, मै हुँ प्राध्यापक भन्नेहरूले एनसिए भनेको नर्वेजियन क्रिस्चियन एसोसिएसनको प्रोजेक्ट सञ्चालन गर्छ। अहिले पनि गरिरहेको छ। यहाँ चाहिँ नि मन्त्रीका पिए पनि नेपाल स्थित भारतीय राजदूतावासले मनोनित गर्ने, नेपालको क्याबिनेट बैठकमा भारतीय राजदूत गएर बस्ने, त्यस्तो थियो। कलो ब्राह्मण राक्षस ती कुपुत्रहरू, नेपालको कुपुत्रहरू। नेपालीहरू पातकी हुन्, तर नेपाल भूमि यस्तो सशक्त देवभूमि हो। किनभने यो पार्वतीले रचना गरेको शिवको देश, बुद्धको जन्म। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा मूलतः देशमा तरङ्गित बनेको र जनताहरू आतङ्कित र त्रसित बनेको विषय एमसीसीका विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। पृथ्वीनारायण शाहले 2 ढुङ्गाको तरुलको रूपमा चित्रित गरेको, राजा महेन्द्रले असंलग्न राष्ट्रको रूपमा परिचित गराएको र राजा वीरेन्द्रले शान्ति क्षेत्रको रूपमा प्रस्ताव गरेको नेपाल आज अशान्तको भूमि बन्ने र विदेशीहरूको परेड खेल्ने पर्यटस्थल बन्छ कि भनेर नेपालीहरू चिन्तित छन्, जनता चिन्तित छन्। यो विषयमा जानेर पृथ्वीनारायण शाहदेखि वीरेन्द्रसम्मको कुरा मैले उल्लेख गरेँ। यो प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर जगमान गुरुङले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत चिन्ता गरेको विषयलाई जोडेर मैले यी कुरा भनेको हुँ र हुन पनि सत्य यही हो। आज यो देवभूमिमा विदेशीहरू परेड खेल्न किन हामी आमन्त्रण गर्दैछौँ? साँच्चीकै एमसीसी कुनै बेलाको खम्पा विद्रोहसँग जोडिएको हो या छुट्टै हो? डाक्टर गुरुङले यो विषयलाई जोड्नु भएको छ र माओवादी जनयुद्ध जसरी सेफ ल्यान्डिङ गरियो, जुन तरिकाले माओवादी जनयुद्धलाई शान्तिपूर्ण वातावरणमा ल्याइयो भनियो, माओवादीहरूले साम्राज्यवाद भनेका अमेरिका र विस्तारवाद भनेका भारत, साम्राज्यवादी अमेरिकालाई जसरी शान्ति प्रक्रियामा आउँदा माओवादीले नै आमन्त्रण गर्यो अनमिनका नाममा, यो कुरा पनि डाक्टर गुरुङले जोरदार ढङ्गले उठाउनु भएको छ। र साँच्चीकै एमसीसी खतरनाक, भयानक र नेपाल विदेशीहरूको क्रीडास्थल बन्नेतर्फ लागेको हो अथवा यो भित्र अरू के कुराहरू हुन सक्छन्? विकास भनिएको छ, विनाश भनिएको छ। यो विकास बोकेर आउँदैछ या विनाश बोकेर आउँदैछ? यी र यस्तै विषयमा आज हामी केन्द्रित भएर प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर जगमान गुरुङसँग संवाद गर्नेछौँ। सबभन्दा पहिले म डाक्टर जगमान गुरुङलाई चुरो कुरोमा स्वागत गर्छु। डाक्टर साहब, तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। हस्, नमस्ते। एमसीसीले न हाम्रो रातमा निद छ, न दिनमा भोक छ। सधैँभरि चाहे त्यो सामान्य ग्रासरुटको मान्छे होस्, चाहे
सचिव मुख्य सचिवसम्मको मान्छे होस्, सबैको चिन्ताको विषय भनेको छ यदि राष्ट्रवादी हो भने यो एमसिसी साँच्चीकै तपाईँले फेसबुकमा चिन्ता गरेर लेखे जस्तो काहीँ कतै खम्पासँग जोडिएको अथवा खम्पा जसरी यहाँ जुन नियतका साथ शिवचाटारमा विमानस्थल र कीर्तिपुरको जुन भवनको कुरा गर्नुभएको छ फेसबुकमा जसरी आएको थियो त्यो बन्द गरियो, त्यसै गरी डरलाग्दो रूपमा आउँदैछ अथवा विकास बोकेर आउँदैछ। यो वास्तविकता के हो, मैले यहाँबाट सुरु गरेँ। सबै महानुभावहरूलाई म हार्दिक नमन अर्पण गर्दछु। अब यो एमसिसी के हो, यसको दफा उपदफामा के लेखिएका छन्, हामीले ठुल्ठुला नेताहरूको अनि वरिष्ठ नागरिकहरूको पनि कुरा सुन्यौँ, धेरै कुरा सुन्यौँ। अब एमसिसीको उपाध्यक्ष फतिमा यहाँ आएर के कुरा गरिन्, त्यो कुरा आफ्नो ठाउँमा छँदैछ। तर नेपालमा अमेरिकाको सरकारको प्रतिनिधि भएर बसेको अमेरिकी राजदूत र अमेरिकी राजदूतले जे भन्यो त्यो कुरो अमेरिकाले बोलेको ठहर्छ। फतिमाले बोलेको कुरो अमेरिकाले बोलेको ठहर्दैन, एमसिसीले बोलेको एमसिसीले बोलेको ठहर्छ। नेपाल स्थित अमेरिकी राजदूतले बोलेको कुरो अमेरिकाले बोलेको ठहर्छ। र अहिले हालसालैमा तपाईँहरू जस्तै नेपालका एउटा चाहिँ वरिष्ठ पत्रकारले सञ्चारकर्मी भूषण दाहालले अमेरिकी राजदूतसँग यो सम्बन्धमा अन्तर्वार्ता लिएको छ। भूषण दाहालले के सोध्छ त, अहिलेसम्म अमेरिकाले नेपाललाई कस्ता चाहिँ नि कत्रा सहयोग दिए, त्यसमा चाहिँ प्रतिनिधि सभाले पारित गर्न नपर्ने, यी एमसिसी किन पारित गर्न पर्ने भनेर भूषण दाहालले भन्दाखेरि अमेरिकी राजदूतले सत्य कुरो बोलेको छ। के सत्य कुरो बोल्यो भन्दाखेरि यो एमसिसी भनेको नेपाललाई अमेरिकी सहयोग होइन, यो हाम्रो लगानी हो भनेको छ। सिद्धिहाल्यो कुरो। लगानी भने त व्यापार होइन, यो लगानी हो भने त व्यापार गर्न आएको रहेछ। अमेरिकाबाट हामीलाई यति अरब पैसा सहयोग आउँदैछ भने त सहयोग होइन, त्यो लगानी हो भनेर त अमेरिकी राजदूतले भन्यो। भनेपछि अब हामीले इतिहासमा फर्केर हेर्नु पर्यो। फर्केर के हेर्नुपर्छ भने भारतमा अङ्ग्रेजको सरकार, ब्रिटिस सरकार, उनी सरकार ब्रिटिसहरू यहाँ चाहिँ राजकाज गर्नलाई त सजधजका साथ आएनन्, आक्रमण गर्न त आएनन्। पानी जहाजमा यति सामान लिएर कलकत्ताको बन्दरगाहमा ओर्लियो। इस्ट इन्डिया कम्पनी व्यापार गर्ने, इस्ट इन्डिया कम्पनीको नाममा व्यापार गर्न आयो। व्यापार गर्दा अनि इन्डियालाई खर्लप निल्यो। पहिले लडाइँ गरेर त आएन यहाँ। त्यस्तै हामीले इतिहास किन पढ्छौँ त, इतिहासबाट पाठ सिक्नलाई पढेको। त्यस कारणले अमेरिकी राजदूतले हाम्रो लगानी हो भन्नासाथ एमसिसी भनेको अमेरिकी सरकारको एउटा व्यापारी एजेन्सी रहेछ भने यो अङ्ग्रेजको बेलायतको इस्ट इन्डिया कम्पनीको प्रतिछाया रहेछ भन्ने बुझ्नु परेन। त्यही रूपमा आउँदै, त्यही रूपमा आयो प्रतिछाया। इस्ट इन्डिया कम्पनी भन्दै व्यापार गर्दा भारत खाए जस्तै अब यो एमसिसी भनेको अमेरिकाको एउटा व्यापारी एजेन्सी रहेछ। र एमसिसी भन्दै यसले नेपाल पनि खान्छ, चिन पनि खान्छ, भारत पनि खान्छ। यो कुरो बुझ्नु पऱ्यो। एमसिसी भनेको इस्ट इन्डिया कम्पनीको प्रतिछाया भन्ने बुझ्नु पऱ्यो। अनि अर्को कुरो तपाईँले शिवचाटारको एयरपोर्टको कुरा गर्नुभयो। त्यहाँ चाहिँ नि अमेरिकनहरूले एउटा जासुस संस्था समर लिङ्ग्विस्टिक इन्स्टिच्युट भन्ने खोलाएका थिए। कीर्तिपुरमा चाहिँ नि पहिले सिनासको अफिस थियो, साना क्वार्टर जस्ता घरहरू। अब अहिले त्यहाँ चाहिँ पिउन कर्मचारीहरूको क्वार्टर गरेर बसिया छ। समर लिङ्ग्विस्टिक इन्स्टिच्युट त्यो के प्रयोजनको लागि खोलिएको थियो सरकारलाई थाहा थिएन भने म भन्दैछु। पहिले त समर लिङ्ग्विस्टिक इन्स्टिच्युट भनेपछि त नेपालको भाषाको अध्ययन गर्ने, लिङ्ग्विस्टिक इन्स्टिच्युट भनेपछि नेपालको लिङ्ग्विस्टिक भनेको भाषाको चाहिँ अध्ययन अनुसन्धान गर्ने। तर तिनका चाहिँ नि एयरपोर्ट थियो कलङ्कीको शिवचाटारमा। त्यहाँ विमानै बस्थ्यो, विमानै बस्ने, ट्विन ओटर विमान बस्ने। ट्विन ओटर विमान कहिलेसम्म चल्यो डाक्टर साहब त्यो? म भन्दैछु त्यो दोहोरो पङ्खा होइन, मुखमा चाहिँ पङ्खा भएको, एउटा पङ्खा भएको ट्विन ओटर शिवचाटारमा। भित्र चाहिँ नि अमेरिकी जासुसको काम गरे। त्यो कुरो नेपाल सरकारले थाहा पाएपछि ठुलो आँट गरेर
त्यो समर लिङ्ग्विस्टिक इन्स्टिच्युटलाई बन्द गराइदियो। स्विचाटारको एयरपोर्ट पनि बन्द गराइदियो। त्यसपछि अमेरिकाले के गरौँ भयो। अनि अमेरिकाले इन्डियामा द एसियन फाउन्डेसन भन्ने संस्था खोल्न चाह्यो इन्डियामा। द एसियन फाउन्डेसन, सुन्नुहोस् है कुरा। हजुर। तर इन्डियाले त्यहाँ स्थापना गर्न दिएन। अनि जब नेपालमा बहुदल आयो, नेपालमा चाहिँ नि इन्डियाले स्थापना गर्न नदिएको द एसियन फाउन्डेसन यहाँ स्थापना भयो। स्थापना भएपछि त्यसका अध्यक्ष को भए, उपाध्यक्ष को भए, सदस्य को भए, यहाँका नेपालका वरिष्ठ विद्वानहरू। को भए डाक्टर साहब? म को भयो भनेर म भन्दिनँ, किन त विरोधको कुरो हुन्छ। तपाईँले तहकिकात गर्नुहोस्। ठुल्ठुला कानुनविदहरू, राजनीतिज्ञ पनि अलिअलि सोझो चुनावी राजनीति नगर्ने, तर म फलाना पार्टीको हुँ भन्ने, म कानुनविद हुँ भन्ने, म चाहिँ अन्तर्राष्ट्रिय कानुनविद, म यस्तो चाहिँ व्यक्ति उस्तो व्यक्ति भन्ने ठुला मान्छेहरू अनि यहाँ द एसियन फाउन्डेसनको अध्यक्ष भए। यो एसियन फाउन्डेसन चाहिँ साँच्चै भनिदिन्छु राजाको होइन। अब मोही माग्नु ढुङ्ग्रो लुगाउनु किन, दमननाथ ढुङ्गाना। मैले त्यही आशंका गरिरहेको थिएँ तपाईँले एसियन फाउन्डेसनको अध्यक्ष मैले यो हो भनेर तपाईँलाई भन्नै आँटेको थिएँ। दमननाथ ढुङ्गाना एसियन फाउन्डेसनको अरू पनि भनिदिनु न डाक्टर साहब, यो यति गरिसकेपछि। भने त्यति भयो। त्यसपछि चाहिँ नि दमननाथ ढुङ्गाना र सूर्यकिरण गुरुङको एउटा कानुनी फोरम थियो। बहुदल आएपछि दमननाथ ढुङ्गाना चाहिँ सभामुख भए। सभामुख भएपछि सूर्यकिरण गुरुङलाई जुरुक्क उचालेर अनि त्यो संसदको महासचिव बनाइदियो। ती द एसियन फाउन्डेसनका कारबाही गर्नेहरू, ठुल्ठुला चाहिँ नि आफूलाई विद्वान भन्नेहरू छन् एसियन फाउन्डेसनमा, अहिले पनि सक्रिय छ। अब त्यो एसियन फाउन्डेसन भनेको द समर लिङ्ग्विस्टिक इन्स्टिच्युटको प्रतिरूप हो। यो नाम फेरिएको, काम त्यही थियो। इन्डियामा चाहिँ नि स्थापना हुन दिएन। पञ्चायत कालभरि, फेरि भन्दाखेरि मैले पञ्चायतको गुणगान गाए भन्छ, तर इतिहास त पढ्न पऱ्यो नि। पञ्चायतमा तिनीहरूले आँटै गरेनन् खोल्न। पञ्चायत कालकैले चाहिँ नि समर लिङ्ग्विस्टिक इन्स्टिच्युटलाई चाहिँ बन्द गराइदियो। अनि चाहिँ नेपालमा सफल भएन भनेर भारतमा द एसियन फाउन्डेसन स्थापना गर्न खोज्यो। नेपालमा त च्याउन सकेन। जब बहुदल आयो, नेपालले स्वीकृति दियो। नेपालमा द एसियन फाउन्डेसन खडा भयो। त्यसका अध्यक्ष दमननाथ ढुङ्गाना। पछि दमननाथ ढुङ्गाना सभामुख भए। सभामुखले आफ्ना असिस्टेन्ट सूर्यकिरण गुरुङलाई थपक्क चाहिँ कानुनको फरमबाट उचालेर लगेर अनि संसदको महासचिव बनाए। कुरा यस्तो। अब त्यो एसियन फाउन्डेसन भनेको त्यो समर लिङ्ग्विस्टिक इन्स्टिच्युटको प्रतिछाया हो। जस्तै एमसिसी भनेको इस्ट इन्डिया कम्पनीको प्रतिछाया जस्तै द एसियन फाउन्डेसन भनेको समर लिङ्ग्विस्टिक इन्स्टिच्युट जस्तै अब त्यो अमेरिकी जासुसको आँखडा हो। अहिले पनि चलिरहेको छ। अहिले पनि कहाँ छ डाक्टर साहब यसको अफिस? अहिले कहाँ छ मलाई त थाहा छैन, तर यहाँ छ। अब त्यसको काम के त भन्दाखेरि पश्चिमी मुलुकहरूलाई सहज हुने गरी कम्फर्टेबल सरकार भने नि। प्रचण्डले कम्फर्टेबल सरकार भनेन। कसलाई कम्फर्टेबल गराउने हो? त्यो नेपाली जनतालाई हो कि विदेशीलाई कि भारतलाई हो कि युरोप अमेरिकालाई हो? त्यस्तै युरोप अमेरिकालाई, खास गरिकन अमेरिकालाई सहज हुने खालको संविधान बनाउने, ऐन कानुन बनाउने कामको लागि सिफारिस गर्छ द एसियन फाउन्डेसनले। अनि हाम्रो यहाँका चाहिँ नि मै हुँ प्राज्ञिक भन्नेहरू, मै हुँ बुद्धिमान भन्नेहरू सबै त्यसको वृत्तमा घुम्छ। यहाँको राजनीति गर्नेलाई के थाहा छ? केही पनि थाहै छैन। चुनाव लटर गऱ्यो, चुनावमा जित्यो, भइगयो। भने एसियन फाउन्डेसनले नेपाल चलाएको छ भनौँ। पश्चिमेली मुलुकहरूलाई चाहिँ नि सहज हुने खालको संविधान बनाउँछ है। नेपाललाई चाहिँ धर्मनिरपेक्ष राष्ट्र भन्ने कसले बनायो? एसियन फाउन्डेसनको सिफारिसमा। 2020 सालको भदौ 1 गते नयाँ मुलुकी ऐन लागू भएपछि श्रीबाज महेन्द्रको पालामा नेपालमा जातभात छैन। कानुनको आधारमा होला, गाउँघरतिर आँधेरोमा कतै, तर अहिले कानुनको आधारमा जातभात छैन। तर अहिले यहाँ चाहिँ त वर्णवादी, त आदिवासी जनजाति, त दलित, त पिछडा वर्ग, त सीमान्तकृत
त्यो हायरार्की कसले खडा गरायो? त्यो पश्चिमा मुलुकले खडा गराएको। अनि किर्तिपुरको त्रिवेणी विश्वविद्यालय समाजशास्त्र विभागका प्राध्यापकहरू, मै हुँ प्राध्यापक भन्नेहरूले एनसिए भनेको नर्वेजियन क्रिस्चियन एसोसिएसनको प्रोजेक्ट सञ्चालन गर्छ। अहिले पनि गरिरहेको छ। 50,000 60,000को गाडी चढ्छ सोसियोलोजी डिपार्टमेन्टको टिचरहरू। 50-60 लाखको 50-60 लाखको चाहिँ नि गाडी चढ्ने एनसिए भनेको नर्वेजियन क्रिस्चियन एसोसिएसनको प्रोजेक्ट सञ्चालन गर्छ। यो नियति छ। बदमास को त? नेपालीहरू बदमास। अनि द्वन्द्व मचाउनु पऱ्यो नि। बाहुन छेत्रीलाई अन्यमा कसले राखिदियो? बाहुन छेत्रीलाई अन्यमा राखेको त्यही दि एसियन फाउन्डेसन। त्यसो गरे त्यहाँ द्वन्द्व भयो नि त। आदिवासी जनजाति, कसैले अहिलेसम्म आदिवासी जनजाति भन्ने थाहा थियो त? थिएन। त पिछडा वर्ग भइस्, त दलित भइस्। यस्तो हायरार्की भन्दाखेरि यो एमसिसी भनेको इस्ट इन्डिया कम्पनीको प्रतिरूप रहेछ भन्ने हामीले बुझ्यौँ अहिले। यो त हाम्रो लगानी हो भन्यो। र दि एसियन फाउन्डेसन भनेको समर लिङ्ग्विस्टिक इन्स्टिच्युटको प्रतिरूप हो भन्यो। र त्यसलाई त्योभन्दा पनि अझ एसियन फाउन्डेसन, म त नेपालका विद्वानहरू छन्, मै हुँ कानुनविद भन्नेहरू, पराष्ट्रविद भन्नेहरू भन्दाखेरि भित्र चाहिँ आँतामा घुसेर त्यस्तै किसिमको संविधान बनाउने, ऐन कानुन बनाउने, नेपाललाई द्वन्द्वमा धकेल्ने, नेपालले चाहिँ द्वन्द्वमा बनाउने भन्दाखेरि अब यहाँ चाहिँ नि हाम्रा नेपालका चाडबाडहरू सबैको छ्यासमिसे छ। तर जनै पूर्णिमा भनेको कसको चाड त? बाहुनको चाड हो। त्यो ऋषिधर पनि जनै फेर्ने होइन। नेवारको गाई जात्रामा चाहिँ बिदा दिने, बाहुनको चाहिँ नि जनै पूर्णिमामा बिदा नदिने। किनभने यज्ञोपवीत धारण गरेपछि त ज्ञानको नयाँ रिन्यू रिचार्ज हुन्छ। अहिले पो बल्ल चाहिँ जनै पूर्णिमामा चाहिँ बिदा दिन थाले त। जानिकन यहाँनिर अटेक गर भन्छ। अनि उसले जे भन्छ त्यही मान्नुपर्ने। त्यो जे भन्छ त्यो किन हो? त्यो जे भन्छ त्यही हामी निरीह भएर यस्तो भएको। त्यही कारणले नेपालीहरू, यहाँका हामी विद्वान भन्नेहरू, राजनीतिक व्यक्तिहरूले केही पनि जानेको छ। जानेका मान्छेहरू होलान् 1-2 जना, तर सबै यहाँ घुमाएको कसले त? पढाउँछ सोसियोलोजी डिपार्टमेन्टमा एनसिए नर्वेजियन क्रिस्चियन एसोसिएसनका प्रोजेक्ट सञ्चालन गरेर पढाउँछ। यहाँका विद्वानहरू संविधान बनाउने, ऐन कानुन बनाउने, नीति नियम बनाउने, योजना बनाउने एसिया फाउन्डेसनमा छन्। एसिया फाउन्डेसनको चाहिँ छन्। योजना आयोगमा तिनै जान्छ। योजना आयोग अहिले शङ्कर पाण्डे अमेरिका राजदूत भएको थियो नि त। उसको कुरो कस्तो छ? एमसिए विवादको कुरा होइन भन्छ शङ्कर पाण्डे कि के अरे शङ्कर शर्मा योजना आयोगको उपाध्यक्ष भएको थिए नि। पछि अमेरिकाको राजदूत भयो। उसले चाहिँ एमसिसी भनेको केही पनि होइन भनेर बोलेको छ। त्यति मात्रै होइन, डाक्टर रामशरण महत जो यो मुलुकको पटक अर्थमन्त्री भए, एमसिसी चाहिँदैन भन्नेहरूलाई कुकुरले घिउ नपचेको हो भनेर यो स्तरको भाषा। कुरा त्यही हो नि त। कुरा त्यही हो। त्यस कारणले अघि कुनै जमानामा किल्ला काँडको लडाइँ भयो। अङ्ग्रेजको छाउनीमा मासु भात स्केल अनुसारको ब्रेन्डी हुस्की दिन्छ त्यहाँ अङ्ग्रेजको छाउनीमा। नेपालीहरू भात खान पाउँदैन। चामल भयो भात खान पाउँदैन। चामल भयो भने भात पकाएर खाने फुर्सद छैन। खट्टे भुटेर खान्छ। खट्टे भुटेर खाने फुर्सद पनि छैन। काँचो चामल बुकाउँछ। नुन कहाँ पाउनु, अमिलो कहाँ पाउनु? किम्बुको पात चपाएर अमिलो र चाहिँ नुनिलोको छुट्टे मेट्ने। र अमरसिंह थापा बडा काजी अमर, त्यतिकै मान्छे बडा हुँदैन, त्यतिकै छोटा पनि हुँदैन। बडा काजी अमरसिंह थापालाई अङ्ग्रेजले के भने तिमी हामीतिर मिल, तिमीलाई हामी गढवाल र कुमाऊको राजा बनाउँछौँ भने अङ्ग्रेजले। तिमी हामीतिर मिल, लडाइँ बन्द गर, तिमीलाई हामी गढवाल र कुमाऊको राजा बनाउँछौँ। तिम्रो महिनाको खानकी यति। त अमरसिंह थापाले के भन्यो? म सिनो खाने कुकुर होइन, म बाघको बच्चा डमरू हुँ भन्यो। उसले आफू म बाघ हुँ भनेन। बाघ त राजा छ त्यहाँ। कस्तो मर्यादा! बाघको बच्चा डमरू हुँ भन्यो। म सिनो खाने कुकुर होइन भने। बाघ त राजा छ नि त। बाघको बच्चा डमरू हुँ भन्यो।
बाघ भनेको राजालाई सङ्केत राजा हो। हो, बाघको बाघ म त साँच्चीकै आफ्नो बाउ चाहिँ बाघ जस्तोको छोरा हो भन्न खोजे हो कि भन्ने बाघ भनेको राजा, आफूलाई डमरू, म बाघको बच्चा डमरू हो भनेर भन्। त्यस्ता पनि व्यक्ति थिए। अहिलेका चाहिँ नेपालीहरू सबै सिनो खाने कुकुर भए। हामीले इतिहासमा यसरी चाहिँ बुझ्नुपर्छ। त्यस कारणले अब अहिले यहाँ पक्ष विपक्ष भएको छ। दुईवटा कारण भने नि त मैले। हजुर, अमेरिकी राजदूतले यो सहयोग होइन लगानी हो भन्यो भने एमसिसी भनेको अमेरिकाको चाहिँ सरकारको एउटा व्यापारी एजेन्सी रहेछ र उहिलेको चाहिँ नि ब्रिटिसको चाहिँ नि इस्ट इन्डिया कम्पनी जस्तो रहेछ। व्यापार गर्न आयो, व्यापार इन्डिया खाइदियो। त्यस्तै एमसिसी भने यसले कसलाई खान्छ कसलाई खान्छ। अब यो विषयमा नि अब यहाँ चाहिँ नि समर लिङ्ग्विस्टिक इन्स्टिच्युटलाई पञ्चायत कालमा बन्द गराइदियो, स्विजरल्यान्डको विमानस्थल बन्द गराइदियो। अनि अमेरिकाले भारतमा द एसिया फाउन्डेसन स्थापना गर्न खोज्यो, भारतले दिएन। तर बौद्ध लाउनुसार नेपालमा द एसिया फाउन्डेसन हो। यहाँ चाहिँ नेपालको चाहिँ वरिष्ठ विद्वान भन्नेहरू त्यहाँ काम गर्छन्। तिनीहरू सबै अमेरिकी जासुस र अमेरिकी एजेन्ट हुन्। तिनीहरूले गर्दाखेरि अनेक किसिमको संविधान बनाउँछ, ऐन नियम बनाउँछ, यो गर भन्छ। योजना आयोगमा तिनै जान्छन्। कोही शङ्कर शर्मा जस्ता मान्छे जान्छन् योजना आयोगमा जाने। अनि यहाँका चाहिँ कुराहरू उता बताउने। नत्र भनेदेखि अब त्यो अङ्ग्रेजलाई नेपालको बारेमा के थाहा त भने रिन्यू रिचार्ज गर्ने, ब्राह्मणहरूको यज्ञोपवीत धारण गर्ने। किन भन्दाखेरि शास्त्रले के भन्छ, यो सम्पूर्ण चराचर जगत देवी देवताको अधीनमा छ। देवी देवताहरू मन्त्रका अधीनमा छन्, मन्त्र ब्राह्मणको अधीनमा छ। ब्राह्मण आफ्नो निष्ठामा आधारित छ। ब्राह्मणले चाहिँ यज्ञोपवीत धारण गरेर, ऋषितर पनि यज्ञोपवीत धारण गरेर चाहिँ ज्ञानको रिन्यू रिचार्ज गर्ने दिन जनै पूर्णिमा बिदा दिएन। किनभने ज्ञानको रिन्यू रिचार्ज गर्न नपाउन् भन्ने भयो नि त, हो कि होइन? नेवारको के अरे गाई जात्रामा त्यो त रमाइलो गर्ने हो। होइन, नेपालीका चाडपर्व अजगर ब्राह्मण क्षेत्रीमाथि पश्चिमाहरूको किन यत्रो वक्र दृष्टि छ वास्तवमा? तपाईँले भनिहाल्नु भने ऋषि पञ्चमीमा बिदा दिन नलाउने नै पश्चिमाहरू हुन्, उनीहरूको डिजाइन हो भनेर। यो ब्राह्मण क्षेत्री, अब जस्तो मष्टको त हामीले कुरा गरिसक्यौँ। हाम्रा रीतिथिति र चाडपर्वमाथि यिनीहरूको किन वक्र दृष्टि हो भन्ने कुरा चाहिँ बुझ्नु। अब त्यो कुरो के हो भन्दाखेरि अहिले विश्वमा क्रिस्चियनिटी हाबी छ। क्रिस्चियन धर्म नमान्ने व्यक्ति र चाहिँ मुलुकमा कोही पनि छैन। नेपालमा पनि क्रिस्चियनिटी हाबी छ। विश्वव्यापी भयो क्रिस्चियनिटी। र अब मुसलमानको आफ्नो बादशाह छ, क्रिस्चियनको राजा छ, बुद्धिस्टहरूको राजा छ, हिन्दूको राजतन्त्र भएको। हिन्दू राज्य त नेपाल हो नि। यहाँको राजतन्त्र हटाइदिएपछि, हिन्दू राज्य हटाइदिएपछि त केही पनि छैन। छ त केही पनि छैन। र हिन्दू राजतन्त्र हटायो, हिन्दू राज्य हटाएपछि अब यहाँको अझै बचे खुचेका चाहिँ नि हिन्दू संस्कार र संस्कृतिलाई तहस नहस बनाइदिने। अनि हिन्दूहरूसँगको यहाँका अरू जातिहरूको विभेद गराउने, तहस नहस गराउने त्यो खेल हो। त्यो खेलभित्र, त्यो शिशुमार चक्रभित्र चाहिँ चलिरहेको चाहिँ कुरा। अब यो खेलमा ब्राह्मण क्षेत्री नै छन्, बढी नेताहरू प्राय ब्राह्मण क्षेत्री नै छन् देश चलाउने। तिनीहरू नै पश्चिमाको चङ्गोलमा, क्रिस्चियनिटीको चङ्गोलमा कसरी? ब्राह्मण क्षेत्री त के हो भन्दाखेरि अघि कुनै बेला अनावृष्टि भयो, पानी नपरेर खेतीपाती भएन, अनिकाल भयो। अनि गौतम ऋषिको आश्रममा कति योजनको आश्रम थियो। त्यहाँ काले वर्षुतो पर्जन्य समयमा पानी पर्छ, हराभरा छ त्यहाँ। अनि खाना नपाएर अनि चाहिँ आन्द्रा सुकेका बाहुनहरू गौतम ऋषिको आश्रममा गए। ल ब्राह्मण देवताहरू आउनुहोस्, खानुहोस्। खाँदा उनीहरूको चाहिँ नि आन्द्रामा, त्यो सुकेको आन्द्रामा बोसो पलाउन थाल्यो। अनि हामी पनि बाहुन, यो गौतम पनि बाहुन, हामीमा चाहिँ खानु न पिनु, यिनका आश्रयमा आएर बसेका छौँ। अब गौतम ऋषिले गाई मार्यो भन्ने हल्ला फिलाएर यसको बेइज्जत गर भने एउटा नक्कली गाई बनाए। अनि गौतम ऋषि होम गरेको ठाउँमा यसो गाई लिएर गयो। जब गरिरहेको चाहिँ किन यसो गरिस् भन्न भएन, उठ्न भएन। किनभने उसको साधनामा छ, उठ्न पनि भएन, बोल्न पनि भएन। नजिकै गाई ल्याएपछि हुँ भन्यो।
गौतम ऋषिले हुँ भनेपछि त्यो हुँ त मन्त्र बीजाक्षर भयो, बीजाक्षर भयो अनि उसले श्राप दिए। अहिले चाहिँ मलाई चाहिँ यस्तो किसिमको बेइज्जत गराउन खोज्दै तिमी बाहुनहरू कलो ब्राह्मण राक्षस, तिमीहरू कलियुगमा ब्राह्मणको कुलमा जन्म तर राक्षस भएर जन्म। अहिले यहाँ धर्म नमान्ने जुन बाहुनहरू हुन् ती सबै गौतम ऋषिका चाहिँ नि श्राप परेका बाहुन। कोही त यो थरी, कोही यो थरी, कोही त उपाध्याय भनेका छन् होइन। आफ्नो थर मात्रै नभए त उपाध्याय भने गौरव गर्छ। तर तिनै उपाध्यायमा गौरव गर्नेहरूले ब्राह्मण क्षेत्रीको संस्कृति सके, रीतिथिति सके। तिनीहरू सबै गौतम ऋषिको श्राप परेका कलो ब्राह्मण राक्षस, कलियुगमा तिमीहरू ब्राह्मणको कुलमा जन्म तर राक्षस भएर जन्म। ती सबै अहिले जस्तो भानुभक्तले भनेको छ, ब्राह्मण भइकन वेद बेचिरहनन्, कलियुगमा बाहुन भएर वेद बेच्ने भने। अहिले नेपालको अस्मिता त खुरु द एसिया फाउन्डेसनले बेच्दै छ। अझै त्यस्ता फाउन्डेसन त कति छन् यहाँ देखिएको एसिया फाउन्डेसन, देखिएको टक्लक्क देखिएको द एसिया फाउन्डेसन हो। त्यस कारणले अब यो चाहिँ नै एमसिसी भनेको देशको हितमा छैन भन्ने कुरा त अहिले त जनता सडकमा छ नि त। त्यो सडकमा को जनताबाट तर्सेर अहिले नेताहरूले पनि यदि देशको हितमा छैन भने हामी पास गर्दैनौँ भनेको छ। यसको बुँदा परिवर्तन भएपछि पास गर्ने, बुँदा परिवर्तन भएर पनि पास गर्न हुँदैन, किन यो त लगानी भनेको छ नि त। हामीलाई त अनुदान पो चाहियो हो। इस्ट इन्डिया कम्पनीको प्रतिरूप हो यो एमसिसी भन्ने बुझ्यो। अब नि तपाईँ एउटा फेसबुकमा लेखेको स्टाटस लामो छ, तर त्यो दूरगामी महत्त्व राख्ने र धेरै मान्छेहरूलाई त्यसले छोएको पनि छ। तपाईँले त्यहाँ सुरुवातमा के लेख्नु भएको छ भने पृथ्वीनारायण शाहले नेपाललाई दुई ढुङ्गाको तरुल भन्नुभयो। अङ्ग्रेजहरू भारतमा बस्दाखेरि नेपाल र चीन बिचको, भारत र चीन बिचको बफर स्टेटका रूपमा नेपाललाई लिए। महेन्द्रले असंलग्नताको कुरा गरे युगोस्लाभियाको एउटा सम्मेलनमा भनेर तपाईँले प्रश्न लेख्नु भएको छ। राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव गरे, जुन कुरा भारतले स्वीकार गरेन। यी सबै कुरा जोड्नु भएको छ नि। यी कुराहरूसँग कतै न कतै पश्चिमाको कुरा जोडिन्छ अथवा के हिसाबले तपाईँले त्यो लेख्नु भएको थियो? अनि तपाईँले खम्बाको कुरा पनि त्यहाँ जोड्नु भएको छ। पश्चिमाको कुरो के हो भने अब कहिले ब्रिटिसको पालो आउँछ, कहिले फ्रान्सको पालो आउँछ, अहिले अमेरिकाको पालो आएको छ नेपालमाथि, विश्वमाथि। कुनै बेला चाहिँ नि विश्वमा अङ्ग्रेजी साम्राज्य ब्रिटिस साम्राज्यमा घाम अस्ताउँदैन थियो अरे, उदयाचलदेखि अस्ताचलसम्म तिनको शासन। अहिले त्यो त एउटा टापुमा गएर खुम्चेर बसेको छ। बेला चाहिँ नि मोटाएको मान्छे दुब्लो हुन अलिक गाह्रो हुन्छ। त्यहाँको अर्थमन्त्री भिन्दै छ, अर्थमन्त्री गृहमन्त्री एउटा पाकिस्तानको छ, एउटा चाहिँ भारतको छ। भोलि प्रधानमन्त्री पनि पाकिस्तान भारत विदेशको हुनसक्छ। बोरिस जेल्सिन पनि बाहिरकै भने जस्तो सुनिरहेको थियो त। अब त्यस्तो त्यहाँको प्रधानमन्त्री अमेरिकी मुलुकको होइन, त्यो छैन। अहिले बेलायतको कुरा गर्दैछु म। त्यो विश्वले साम्राज्यका धनी अहिले एउटा टापुमा गए, त्यहाँ चाहिँ नि अहिले अर्थमन्त्री पनि बाहिरको, अर्थमन्त्री पनि बाहिरको, गृहमन्त्री पनि बाहिरको, एउटा पाकिस्तानको हो, एउटा चाहिँ नि भारतको हो। भोलि चाहिँ प्रधानमन्त्री पनि बेलायतीभन्दा बाहिर पनि हुनसक्छ नि, खुम्च्यो। त्यो सपना चाहिँ नि अहिले अमेरिकाले देखेको छ र भारत खाएपछि उनीहरूको अहिले चाहिँ नि ट्रान्स हिमालयन जियो पोलिटिक्स भारतलाई त खाइदियो। इस्ट इन्डिया कम्पनी व्यापार गर्दा गर्दै खाइदियो। ब्वाँसो त सानो हुन्छ नि, गाई भैँसी त ठुलो हुन्छ। ब्वाँसोले कसरी खाने? घाँटी टोकेर खान सक्दैन, घाँटी टोकेर खान सक्दैन। फुत्त माथि उक्ल्यो अनि पुच्छर यसो कनाइदियो। त्यो पुच्छरको बिचमा चाहिँ त्यो चिलाउँछ, उसले कनाउन सक्दैन गाई भैँसीले। उसले यसो कनाइदिएपछि अनि गाई भैँसीले पुच्छर ठाडो गर्छ। अनि कनाउँदा चाहिँ उसको गुद्वारभित्र हात हालेर अनि भित्रको चाहिँ आन्द्रा भुँडी मजाले झिकेर खान्छ ब्वाँसोले। इस्ट इन्डिया कम्पनी भनेको त्यो ब्वाँसो। इस्ट इन्डिया कम्पनीको प्रतिरूप अहिलेको एमसिसी त्यो ब्वाँसो। भारत खायो, भारत खाएपछि नेपाल खाने, तिब्बत खाने, चीन खाने तिनको इच्छा थियो। तर अङ्ग्रेजलाई पृथ्वीनारायण शाहले सिन्धुलीगढीदेखि माथि आउन दिएन। त्यो बेलाको अङ्ग्रेजले अब चाहिँ नेपाललाई चाहिँ चलाउन हुँदैन भने अनि पृथ्वीनारायण शाहले काठमाडौँ जितेपछि उहिले मल्ल राजाको पालादेखि
यहाँ क्रिस्चियनहरू घुसेका थिए यहाँ। अहिले भक्तपुरमा 55 झाले दरबार, रणजित मल्लको पिता भूपतिन्द्र मल्लको 55 झाले दरबारमा एउटा झालमा चाहिँ ऐना लागेको छ, त्यो क्रिस्चियनले दिएको। प्रताप मल्लले दूरबीन दिए, दरबारको माथि छतमा गएर लडाइँ भएको हेर्ने। अनि क्रिस्चियनहरू थिए यहाँ। पृथ्वीनारायण शाह नि क्रिस्चियनहरू यहाँ भएपछि अनि यहाँका चाहिँ निम्न स्तरका यहाँको सामाजिक व्यवस्थाले थिचेका मान्छेहरूले पनि क्रिस्चियन बनाए नेपालीलाई। पृथ्वीनारायण शाह यहाँ आएपछि ती क्रिस्चियन पादरीहरूलाई पनि यहाँबाट खेदे, तिनीहरूलाई चाहिँ नि तिनीहरूले क्रिस्चियन बनाएर नि खेदे। कोही बेतियातिर गएर बसे, कोही दार्जिलिङतिर गएर बसे। त्यसको रिस छ, हामीले यहाँ खेदेको म्लेच्छ भनेर खेदे भन्ने कुरा हामीले कहीँ कतै पढ्छौँ। अनि म्लेच्छ भनेर खेदेको होइन कि उनीहरूले धर्म प्रचार गरे मिसनरीको रूपमा भनेर खेदे। कोही बेतिया गएर बसे, कोही दार्जिलिङ गएर बसे। 250 वर्ष अगाडि रिस छ यहाँ। त्यो पोख्दैछन्, त्यो पोख्दैछ। अनि अब नेपाल खाने, तिब्बत खाने, चीन खाने, त्यो त ब्रेक गराइदियो। सिन्धुलीगढीदेखि माथि उक्लन सकेन। अब पृथ्वीनारायण शाहसँग गोर्खालीसँग हामीलाई चाहिँ नि जोरी खोज्न सक्दैनन्, बरु यसलाई बफर स्टेटको रूपमा आफ्नो अनुकूलमा राख्ने भनेर त्यो भन्यो। अब अहिले यहाँ चाहिँ नि अहिलेको कुरा आयो असंलग्न परराष्ट्र नीतिको। त्यो बेलामा दुईवटा ध्रुव विश्वको, एउटा सोभियत सङ्घ, एउटा चाहिँ अमेरिका पनि एउटा सँगै हो, युएसए, युनाइटेड स्टेट होइन। अब त्यस्तो किसिमको हो। अनि चन्द्रमामा चाहिँ कुकुर पठाउने मान्छे भन्दा बाँदर पठाउने कुकुर पठाउने दुईजनाको कम्पिटिसन। अनि विश्व दुई ध्रुवमा, कोही चाहिँ सोभियत सङ्घको ध्रुवमा लागे, कोही अमेरिका ध्रुवमा लागे। तर कोही चाहिँ यो दुईवटाको ध्रुवमा लाग्न हुँदैन भन्ने मान्यता राख्ने पनि थिए। र यो दुई ध्रुवमा लाग्न हुँदैन भने असंलग्नमा रहनुपर्छ भन्नेमा नेपाल पनि एउटा थियो। र त्यसमा चाहिँ असंलग्न परराष्ट्र राष्ट्रहरूमा राजा महेन्द्रको वर्चस्व थियो। तर अब यहाँ चाहिँ नि भारत बेइमान त भारत हो। भारत चाहिँ संसदीय व्यवस्था भएको मुलुक, अमेरिका पनि संसदीय व्यवस्था भएको मुलुक। तर अमेरिकाको खेमामा लागेन भारत। रुस चाहिँ संसदीय व्यवस्था भएको, रुससँग लाग्यो। किन? चीनको रिसले माथिबाट रुसले थिच्ने, यताबाट भारतले कित्ने। असंलग्नमा रह्यो त भारत? रहेन। यताबाट चीनले खिच्ने, चीनलाई थिच्ने, माथिबाट रुसले चाहिँ नि पनि चीनलाई थिच्ने, यताबाट भारतले पनि चीनलाई थिच्ने भनेर रसियन खेमामा लाग्यो भारत, असंलग्नमा रहेन। तर नेपाल चाहिँ नि असंलग्नमा रह्यो। त्यो इतिहास पनि हामीले बुझ्नुपर्छ। त्यो इतिहास पनि हामीले बुझ्नुपर्छ। र अब आदि इत्यादि कुरा ल्याएर प्रकारान्तरले यहाँ चाहिँ नि उही इस्ट इन्डिया कम्पनीको कुरो, समर लिङ्गेसिङ इन्स्टिट्युट, त्यो बिचमा राजा वीरेन्द्रले ल्याएको शान्ति क्षेत्रको पनि अलि चर्चा हुन्छ नि। त्यो चर्चा के भयो भन्दाखेरि बुवाले असंलग्न परराष्ट्र नीति पञ्चशील ल्याए। राजा महेन्द्र जस्तो कडा त थिएन, ऊ त अलि नरम खालका थिए। मर मेरा बडा महारानी नभइकन मर मेरो श्रीमती भन्ने होइन। हामी र हाम्रा बडा महारानीको सट्टा मर मेरो श्रीमती भनेर श्रीमतीलाई परिचय गराउने प्रजातन्त्रवादी भइ खाएको राजा वीरेन्द्र। प्रजातन्त्रवादी भइ खाएको। तर लाटो भइकन पनि उसले शान्ति क्षेत्र नेपालको प्रस्ताव पेश गरे। चीनले पनि समर्थन गर्यो, अमेरिकाले पनि समर्थन गर्यो। भित्रभित्रै त चलखेल त गर्छ यहाँ समर्थन। तर भारतले समर्थन गरेन। किन? भारतले त भारतको सेक्युरिटी जोन उत्तरमा हिमालसँग छ भन्छ, उत्तरमा हिमालयसँग छ भने। अन्त सैनिक पोस्टहरू थिए त्यहाँ, कहिले हटाउने? राजा महेन्द्रको पालामा किरणिदी विष्ट प्रधानमन्त्री, सरदार युद्धनाथ खनाल अनि परराष्ट्र सचिव हुँदाखेरि उत्तरको चाहिँ चेकपोस्ट हट्यो। अनि सन् 1962 भारत चाहिँ चीनबाट नराम्रोसँग पराजित भएर आयो। यहाँबाट एउटा त ठाउँ त देऊ न। त्यो ठाउँ कस्तो रहेछ भने चिनिया सेना सुत्त भारतमा बस्न सक्ने नाका काला पानीको एउटा त बस्न त देऊ न एकछिनको लागि भने बस्ने दिए। त्यो अहिले नेपाललाई बिख भएको छ। र अब
खम्बाको कुरो आयो। खम्बाको चाहिँ पनि त्यो सफल हुन सकेन। तर अहिले तपाईँले हेर्नुहोस् उपल्लो मुस्ताङ 7 थपोला, त्यहाँदेखि तलको चाहिँ नि कागबेनीदेखि समरसम्मको पनि अलिअलि, समरदेखि माथि मुस्ताङ 7 थपोलाको घरै पिछाका 1 जना 2 जना 3 जना अमेरिकामा छन्। भुटानी शरणार्थीहरूले लगेको जस्तो त्यहाँ उनले बेस बनाउन खोजे नि, त्यहाँको जनतालाई आफ्नो पक्षमा लिन खोजेको। अहिलेदेखिको प्रोजेक्ट होइन, उहिलेदेखिको प्रोजेक्ट। तपाईँले चाहिँ तहकिकात गर्नुहोस् मुस्ताङ 7 थपौलाका, अनि घिलुङदेखि माथि मुस्ताङ 7 थपौला सुरु हुन्छ। घरै पिछेका 1 जना 2 जना 1 जना 2 जना महिला पुरुष सबै अमेरिकामा चाहिँ भिसा लिएर। यो उसको रणनीति हो। रणनीति त्यहाँको जनतालाई आफ्नो पक्षमा लिन पर्यो नि, किनभने त्यहाँको व्यक्तिको भाषा धर्म संस्कृति तिब्बतसँग मिल्छ। तिब्बत त अहिले चाहिँ चिनको अधीनमा छ, स्वशासित क्षेत्र भनेको छ। त्यो स्वशासित हो कि परशासित हो कि त्यो हामीलाई थाहा छैन, तर अहिले त चिनको, हामी मित्र राष्ट्र चिनको स्वशासित क्षेत्र तिब्बत भन्छन्। तिब्बतको चाहिँ भाषा धर्म संस्कृतिसँग त उपल्लो मुस्ताङको भाषा त्यही हो, धर्म संस्कृति त्यही हो। उनीहरू बिहाबारी चल्छ, तिनलाई हात लिनु पर्यो भनेपछि ल अमेरिकामा मैले अघि नै भने समरदेखि माथि घिलुङ भन्ने गाउँ आउँछ। घिलुङदेखि माथि मुस्ताङ 7 थपौला घरै पिछेको 1 जना 2 जना 1 जना 2 जना महिला पुरुष उपल्लो मुस्ताङको भने चाहिँ भिसा दिन्छ। आँखा चिम्म गरेर भिसा दिन्छ। हेर्नुहोस् त्यसरी प्लट निर्माण गरिरहेको छ। अब तपाईँले अर्को कुरा लेख्नु भएको छ नि, यो पार्वतीले रचना गरेको देवभूमि शिवभूमि बुद्धभूमि भनेर। यही कुरा थाहा पाएर उनीहरू योलाई छेदविच्छेद पार्न खोज्छन्, अब अथवा उनीहरूको आशय नेपालमा टेकेर चिनलाई आक्रमण गर्ने। उनीहरूको मुख्य कुरो त्यो हो। उनीहरूको दुईवटा आशय छ। एउटा चाहिँ नि बन्दुक, नेपालमा बन्दुकको कुन्दा आड्याएर तिब्बतलाई स्वतन्त्र बनाउने, अनि चाहिँ नि चिनलाई हान्ने, एउटा कुरो त्यो भयो। एउटा चाहिँ नि नेपालको धन सम्पत्ति, यति अरब यति अरब यति अरब भन्छन्। नेपाललाई धन चाहिएको छैन, ठाउँ चिन्न पर्यो। यहाँको त ढुङ्गै धन माटै धन। गुरुङहरूले चाहिँ आशिक दिँदाखेरि के भन्छ भन्दाखेरि माटो छ भने अन्न होस्, ढुङ्गा छ भने चाहिँ सुन्नुहोस् भनेर। यहाँ त ढुङ्गै सम्पत्ति, माटै सम्पत्ति। किन भन्दाखेरि 5 पाण्डवको दरबार कस्तो थियो? जलमा थल, थलमा चाहिँ जलको आवास हुने। कसले बनाएको थियो? भारतको मान्छेले बनाएको होइन, कर्मी त यहाँ नेपालको मय नाम गरेका चाहिँ दानवले बनाएको। मय नाम गरेका दानव नेपालकै थिए? मय नाम गरेका दानव चाहिँ नेपालको थियो भन्ने कुरा अहिले प्रमाण आउँछ। भन्दाखेरि अहिले चाहिँ नि यो भारतीय वास्तुशास्त्रमा एउटा मयमत भन्ने छ, विभिन्न थ्योरी छ नि त। मयमत, त्यो मय नाम गरेको दैत्य। 3वटा पुर बनाएको त्रिपुरा अर्कै हो, त्यो अर्कै हो। त्यो भारतमा चाहिँ नि 5 पाण्डवको लागि जलमा थल, थलमा चाहिँ जलमा थल, थलमा जल आवास भने अनि भवन बनाएको मय नाम गरेको महासुरले धन कहाँबाट लाग्दा? हिमालबाट लगाएको छ। अनि लडाइँ जित्यो, महाभारतको लडाइँ। राजसूय यज्ञ गर्न पऱ्यो, धन त छैन, लडाइँमा निख्रियो। अनि युधिष्ठिर महाराजले भीमसेनलाई जा हिमालमा गएर कुबेरसँग धन मागेर ले भने। गाडा लिएर आएको छ उसले। अनि किन आयो बाबु? न धन चाहिरहेको। ल जति चाहिन्छ लैजा। गाडा यहाँबाट धन लगेर राजसूय यज्ञ गरेको छ। नेपालले ऋण हालिदिएको हुनाले 5 पाण्डवको जलमा थल, थलमा जल हुने चाहिँ आवास हुने भवन बन्यो। नेपालको कुबेरले चाहिँ नि, कुबेरको दिशा कुन त? उत्तर हो। अनि कुबेरले धन हालिदिएको हुनाले राजसूय यज्ञ गर्यो भने नेपालको हिमालय जति सबै धनको थुप्रो। हामीले चिन्न पर्यो। यो चाहिँ अमेरिकाले बुझेको छ। अमेरिकाले बुझेको छ, हामीले भन्दा बढ्ता कुरो बुझेको छ। एउटा टुक्रो ढुङ्गाको चाहिँ नि 1 अरब पर्ने चाहिँ नि यस्तो छ। मरेको मान्छेले चाहिँ बचाउन सक्ने औषधि छैन नेपालको हिमालमा। मरेको मान्छेलाई बचाउन सक्ने औषधि त्यो अजम्बरी बुटी, त्यो उसले बुझेको छ। त्यो उसले बुझेको छ। र 1 चिलिम कक्कड खाना साथ 6 महिनासम्म भोक पनि नलाग्ने, तिर्खा पनि नलाग्ने, जाडो पनि नहुने त्यस्तो औषधि छ। त्यो भएको हुनाले जोगीहरू एउटा लङ्गौटी मात्रै लगाएर नाङ्गै हिमालय पर्वतमा तपस्या गरेर बस्छन्।
एक चिलिम चाहिँ गाँजा खायो। त्यो रुदन्ती बुटी, रुदन्ती, त्यो रुदन्ती बुटी भनेको मैले सुनेको, मलाई कसले भन्नुभयो कास्कीमा मान्द्रे ढुङ्गो भन्ने चाहिँ नै छ। सराङकोटदेखि काशीकोट जाने ठाउँमा मान्द्रे जत्रो बढे मानको ढुङ्गो, त्यहाँ रुद्रगिरी हुनुहुन्थ्यो। मेरो चाहिँ कान फुकेको कुरो, कान फुक्यो भन्दा के होला भने त ओम नमः शिवाय सुनाउँदो रहेछ। जनै लाउँदाखेरि कान फुक्ने? होइन, हामी त कहाँ जनै लाउने, कान फुक्ने मतवाली जातको कान। अनि खरानीको टिको लगाए कान फुक्ने भनेको त शिव पञ्चाक्षरी मन्त्र सिकाउँदो रहेछ कानमा, ओम नमः शिवाय। मेरो कान फुकेको कुरो रुद्रगिरी काशी मान्द्रे ढुङ्गाको, पछि छाउदी बराईतिर बसाइ सरेर आएर उतै दिवङ्गत हुनु। उहाँले भन्नुभएको, उहाँहरू चाहिँ आयुर्वेदको खल गर्ने, ज्योतिष शास्त्र तन्त्र शास्त्रको साधना गर्ने काशी मान्द्रे ढुङ्गाको गिरीहरू। अनि रुदन्ती भन्ने एउटा बुटी हुन्छ, त्यो शिशिर ऋतु माघ फागुन शिशिरमा पानको पात जस्तो त्यहाँबाट थप्प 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 चाहिँ पानी चुन्छ। त्यो रोइराख्ने हुनाले त्यो बुटीको नाम रुदन्ती। पानी चोइरहनाले रुदन्ती। अनि पारो त तरल पदार्थ हो, पारोलाई बद्ध गर्न पर्यो, त्यो लिक्विडलाई ठोस बनाउनु पर्यो। अनि पारोलाई बद्ध गरेपछि रुदन्ती बुटी, रुकुम खानीको सिमतामो रे, रुकुमको सिमतामो, त्यो सिमतामो भनेको कस्तो हो, रुकुम खानीको सिमतामोको मिश्रण गरेपछि सुन हुन्छ भनेको छ। अहिलेको रसायनले सुन बनाउन सक्छ? जोगीले जानेछ त्यो कुरो। रुदन्ती बुटी पारोलाई चाहिँ बद्ध गरेर सोलिड बनाउने, रुकुम खानीको सिमतामो ल्याएर मिश्रण गरेपछि सुन बन्ने। अनि त्यो रुदन्ती बुटी गाँजामा मिसाएर अनि सुई यहाँ तानिदिएपछि 6 महिनासम्म भोक पनि लाग्दैन, तिर्खा पनि लाग्दैन, हिउँको प्रकोपले नि केही पनि गर्दैन। हिमालयको कन्दरामा जोगीहरू चाहिँ यसरी तपस्या गरेर बस्छन्। अमेरिकासँग चाहिँ त्यस्तो औषधि, त्यो रुदन्ती बुटी त नेपालको हिमालयमा छ। नेपालको हिमालय कब्जा गर्न चाहन्छ अमेरिका, त्यो कब्जा गर्न चाहन्छ रुदन्ती बुटी। हिमालयमा रथ बिरथ भन्ने बुटी हुन्छ। रथ बिरथ भनेको साउनमा उम्रने जस्तो। अब अहिले त मान्छेले त भाषा बुझ्नै छोड्यो। खगर बगर भने के हो? बगर भनेको बर्खाभरि खोला बग्छ, हिउँदमा खोलाले छोड्छ, त्यो बगर भयो। अनि हिउँदभरि चाहिँ हिउँले ढाक्छ, बर्खामा हिउँले छोडिदिन्छ, त्यो खगर, खगर बगर। साउनमा चाहिँ हिउँले छोडेको ठाउँमा रथ बिरथ फल्ने। रथ भनेको भाले, बिरथ भनेको पोथी। रथ भनेको कस्तो हुँदो रहेछ भने सकरखण्ड जस्तो, होइन। रथ भनेको चाहिँ नि सकरखण्ड पनि एउटा रातो सकरखण्ड हुन्छ नि, रातो, लहरा पनि रातो, काट्यो भने रगत आउने। बिरथ भनेको अनि सेतो सकरखण्ड जस्तो काट्यो भने दुध आउने। त्यस भएर रथ चाहिँ नि भाले, बिरथ चाहिँ नि पोथी। रथ र बिरथ मिलाएपछि त्यो औषधिमा काम हुने, सम्मोहन गर्न सक्ने, मोहनी लगाउने रथ बिरथ। गोर्खाको एकजना मान्छेले मलाई ल्याइदिएको थिए रथ बिरथ। त्यस्तो किसिमको चाहिँ नि बुटी पाइन्छ हाम्रो, अजमरी बुटी। युरेनियमको पनि कुरो चलिरहेछ नि। युरेनियम त भित्र छ, त्यसैको रसहरू गएर युरेनियम भएको यहाँ। ती सबै कुरो मैले भने एक टुक्रो चाहिँ ढुङ्गाले करोडौँ चाहिँ धन कमाउन सक्ने सम्पत्ति छ। तर हामी किन कस्तुरी जस्तो भयौँ कि आफ्नै बिडाबाट सुगन्धको खोजीका लागि हामी कतार, मलेसियाको त्यो 50 डिग्री सेन्टिग्रेडको तापक्रममा तप पसिना चुहाउँदै काम गऱ्यौँ। युरोप, अमेरिका, अस्ट्रेलिया गएर हामी भाँडा मार्न, शौचालय सफा गर्न तयार भयौँ। तपाईँले भनेका जस्ता यी कुरा खोज्न र यी कुरा चिन्न किन सकेनौँ हामीले प्रयासै गरेनौँ। आज चाहिँ नि मेरो जेठाबाले भन्नुहुन्थ्यो कालो गुन्द्रुगानु, कालो गुन्द्रुगानु हुन्छ। कालो गुन्द्रुगानु भनेको यो भ्याकुर जस्तो ठुलो कन्द। कालो गुन्द्रुगानु उम्रेको छ भने त्यसको लहरो रुखमा बेरिन्छ, रुख जति सबै खाइदिन्छ त्यसले। त्यसको वरिपरिको चाहिँ नि माटो पनि सबै खाइदिन्छ, त्यो कालो हुन्छ। तर छोयो भने पहेँलो हुन्छ सुन। कालो गुन्द्रुगानुले सुन बनाउने रसायन कत्रो कडा होला त। त्यहाँ उम्र्यो, लहरो त गयो नि, लहरोको रुख बेर्दै गएपछि रुख सुक्दै जान्छ, त्यसको वरिपरिको भुइँहरू पनि सबै सुक्छ। हेर्दा कालो, हाल्ने छ भने पहेँलो, कालो गुन्द्रुगानु सुन बनाउने। त्यस्ता द्रव्यहरू छन् हाम्रा पहाडमा, तर हामीले चिन्न सकेन। हामी निरीह भयौँ, हामी सिनो खाने कुकुर भयौँ। बडाकाजी अमरसिंह थापा जस्तो चाहिँ म सिनो खाने कुकुर होइन, बाघको बच्चा डमरो हुँ भन्न सकेनौँ।
त्यस कारणले हामीले इतिहास किन पढ्छौँ हामीले कसरी झुक्क्याएको रहेछ त विदेशीले तर हामीले कसरी झुक्किन्छौँ त अङ्ग्रेजलाई पनि पछारेको मुसलमानलाई पनि पछारेको चिनिया सेनालाई पनि पछारेको आज आफै पछाडिरहेछौँ चिनिया सेनालाई पनि पछारेको यस्तो शक्ति अब चिनिया सेनालाई कसरी पछारे नेपालले जितेको हो र भौतिक शक्तिले जितेको होइन मन्त्रविद्याले जितेको किनभने केरुङको बाटोबाट चिनिया बादशाहका ज्वाइँ उजिर टुन्थाङ विशाल चिनिया र चाहिँ नि तिब्बती सेना लिएर केरुङको बाटो रसुवागढीको बाटो भ्याकुरा लखटाई भन्छ नि गाउँघरतिर गएर हुमन सुनामी आएर बेत्रावतीमा आएर बस्यो बेत्रावती त्यहीँ एक दिनको दरम्यानमा काठमाडौँ छ काठमाडौँ आयो भने त जति पनि लुटेर खान पाइन्छ भने त्यो विशाल चिनिया सेनाले जितेको भए त नि अहिले काठमाडौँ चाहिँ तिब्बत भइसक्छ नेपालको हुन्थ्यो र त्यो चिन तिब्बतको हुन्थ्यो भनेपछि नेपालले दैवलाई पुकारे नुवाकोटको भैरव यो लडाइँ जित्देऊ तिम्रो मन्दिरको ढोकामा सुनको ढोका चढाउँछ अरे अब यहाँ चाहिँ काठमाडौँमा जति पनि हनुमान ढोकाका दरबार मन्दिर सबै मल्लकालीन होइनन् कोही शाहकालीन पनि छ अब गद्दी बैठकदेखि माथि हनुमान ढोकातिर जाने बाटोमा बायाँपट्टि एउटा घर जस्तो मन्दिर जस्तो पनि घर जस्तो माथि झ्यालबाट एउटा सेतो पुरुष एउटा रातो महिलाले यसो तल च्याउन लागेको जस्तो छ म ख्याल गरिरहेको छु त्यसलाई शिव पार्वतीको मन्दिर भन्छन् तर त्यो शिव पार्वतीको मन्दिर होइन हुन त शिव पार्वती भनेको पनि त्यही हो उमा महेश्वर भनेको पनि त्यही हो तर सम्पूर्ण शास्त्र ज्योतिष शास्त्र तन्त्रशास्त्र षडशास्त्र उमा महेश्वर सम्वादी उमा र महेश्वरको कथोपकथनबाट बनेको छ र उमाले भन्ने महादेवले उमाले सोध्ने महादेवले भन्ने त्यो आगम तन्त्रशास्त्र महादेवले सोध्ने उमाले भने त्यो निगम त्यो चाहिँ नि वेद तर योगिनीको चाहिँ नि मन्दिर हो त्यो तलपट्टि योगिनी भन्नाले पनि खड्ग योगिनी वज्र योगिनी होइन ज्योतिष शास्त्रको मङ्गला पिङ्गला धान्य भ्रामरी भद्रिका उल्का सिद्धा सङ्कटा विकटा त्यो साधना गरेको छ अनि त्यहाँ माथि काष्ठको कला अब सेनाहरू हात हतियार भिरेर तम तयार भएर लडाइँमा जान लागेको त्यस्तो आकृति छ खोपेको अनि यहाँ चाहिँ ज्योतिषीहरूले तान्त्रिकले हुमफाट गरेर योगिनी साधना गरेको छ त्यसको असर कहाँ पऱ्यो चिनिया छाउनीमा उजिरे टुन्थाङले मार्च भन्यो जराजुरुक्क उठे बसे गरेन अनि भेत्रावतीको साउ तर्ने बेलामा माझ मिहिन चाहिँ झापा झापा सबै त्रिशुलीमा हाम फालेर मऱ्यो सैनिक विद्रोह उठे तर ओहो बर्बाद सैनिक विद्रोह गरे मै माथि आइलाग्छ रिटायर ल फर्क ल सन्धि गरौँ बेत्रावती सन्धि त्यसरी भएको बेत्रावती सन्धि मन्त्र शक्तिको आधारमा अनि कपरदार भुटु पाण्डे टक्सारी नरसिंह गुरुङ एउटा क्षेत्री एउटा गुरुङ गएको छ त्यहाँ कपरदार भुटु पाण्डे टक्सारी नरसिंह गुरुङ अनि भूत मनसाको जस्तो यति मुरी चिउरा दिल्ली बजार चारखाला अड्डाको साबिक पहाड बन्दोबस्त तहबिल फाँटमा छ साबिक पहाड बन्दोबस्त बिर्ता फाँटमा छ त्यो कागज आज पनि छ नि मैले सारेर ल्याएको छु यति मुरी चामल यति मुरी चिउरा यति राँगो यति सुँगुर यति घ्याम्पो जाँड यति घ्याम्पो चाहिँ रक्सी आँपका मुरब्बा लप्सीका मुरब्बा भूत मनसाको जस्तरी चिनिया सेनामा ल छ अनि त्यहाँ त फस्लाङ फुस्लुङ पारेर अनि कपरदार भुटु पाण्डे र टक्सारी नरसिंहले सिमानासम्म पुर्याइदिए अब नि डाक्टर साहब त्यस्तो किसिमको मन्त्र शक्तिको देश हो यो यस्तो चाहिँ हाम्रो वैदिक कालदेखि यसरी चाहिँ हाम्रो आफ्नो परम्परामा हामी अडेका छौँ त्यो विशाल चिनलाई पनि लखेट्यौँ हामीले त्यसरी आएको साम्राज्य फैलाउन आएको बेलायत इस्ट इन्डिया कम्पनीलाई पनि लखेट्यौँ कहिले कसैको गुलाम र दास बनेनौँ तर आज हेर्नुहोस् त एमसिसीको नाममा हाम्रा नेताहरूको लाचारी एउटा फतिमा आउँदा शेरबहादुरले दलहरूले बुझ्न सकेनन् मैले बुझाएर पास गर्छु भन्छन् खड्ग ओलीले सत्ता पक्षले के गर्छ म त पर्खेर बसेको छु उनीहरूको निर्णयमा भर पर्छ भन्छन् प्रचण्डले राष्ट्रिय सहमति गरेर पास गर्छौँ भन्छन् माधव नेपाल त्यस्तै आशयको कुरा व्यक्त गर्छन् तपाईँले भने जस्ता ती गुरुङ र ती ब्राह्मण छेत्री जस्ता ती जसरी मन्साएका थिए त्यो मन्साउने ताकत अब कोसँग छ डाक्टर साहब त्यस्तो चाहिँ ताकत भनेको अब एउटा तोरीको दाना सानो हुन्छ अथवा एउटा पिपलको
गेडा, त्यहाँभित्र सानो घिउ कमिलेको टाउको जस्तो हुन्छ। त्यसलाई यसो हातले मिच्दियो भने केही पनि हुँदैन। तर त्यही बिबिरोबाट बुढो उमेरै त्यत्रो बढेमानको पिपल हुन्छ। बीज त छ नि त यहाँ। तपाईँ हुनुहुन्छ, म छु, तपाईँ र म जस्ता अनेक छन् मान्छे। शून्यता विद्यते तत्र तस्याम अपि स विद्यते। त्यो शून्यबाट जगाउनुपर्छ हामी, खाँडो जगाउने। उहिले चाहिँ नि अङ्ग्रेजसँग लडाइँ हुँदाखेरि खाँडो जगा चले फलाना महाराजका सेना चल्यो भनेपछि अनि अङ्ग्रेजसँग लडाइँ हुन्छ कुइरियाको थाप्लोमा ठ्याक भन्थे। अनि चाहिँ नि भोटसँग लडाइँ भएपछि भोटियाको थाप्लोमा ठ्याक भन्थे। खाँडो जगाउँदाखेरि खाँडो पखाल्या हो नि हाम्रो। खाँडो जगाएको त्यो पहिले जगाउनु पऱ्यो अनि पखाल्न पऱ्यो। टिस्टामा खाँडो पखालेको हात हतियार कसैको घरमा होला। तर सोलु मैदेलको डिठा चम्पासिंह गुरुङले टिस्टामा खाँडो पखालेको उसको चाहिँ तरबार ढाल उसका सन्तान भारतीय सेनाको कर्नेल खडक सिंह लामछाने गुरुङको घरमा सिलगढीको भित्तामा टाँगेर राखे। मैले देखेर आएको छु। किनभने सुगोली सन्धिमा त उता गइगयो, मेचीदेखि उता है। डिठा चम्पासिंह गुरुङ विजयपुरदेखि चैनपुरसम्मको काला बन्जर जग्गामा बस्ती बसाउने रस्ती रसाउने अर्डर पाएको हो विक्रम सम्बन्ध 1862 अनि भोट भनेको तिब्बत, मधेस भनेको भारत, सुखिम भनेको सिक्किम, धर्मा भनेको भुटानतिर सिमानाको खबर राख्नु। अनि त्यहाँ बस्ती बसाल्न ल्याएको सिक्किमबाट ल्याएका चाहिँ नि लेप्चाहरू र अघिदेखि जमेर बसेका 10 लिम्बू वानका दिम्बू सुब्बाहरूको बिचमा तकरार पऱ्यो भने मुद्दा कहिले छिन्ने? डिठा चम्पासिंह गुरुङले छिन्ने। तरबार त त्यहाँ छ नि त। त्यस्तोको सन्तति हो हामी। एउटा सानो पिपलको चाहिँ बिहाबाट हामीले जगाउनु पर्छ। त्यो दिन आउँदैछ। त्यो दिन चाहिँ हामीले ल्याउनु पर्छ। र अब मेरो काम भनेको के हो भने म मञ्च खडा गरेर मञ्चमा गएर चाहिँ भाषण गर्न जाने, नारा जुलुसमा जाने, ढुङ्गा हान्ने, ढुङ्गा थाप्ने मेरो उद्देश्य त्यो होइन। र म चाहिँ नि राजनीतिक सँग निरपेक्ष भाव छ मेरो। तर नेपाल राष्ट्र, नेपाली राष्ट्रियतामा म सधैँ आकर्षित हुन्छु। र जातीय धरातलभन्दा माथि उठेर, आफ्नै क्षेत्र भेगको धरातलभन्दा माथि उठेर नेपाल राष्ट्रको सुदृढीकरण, नेपाली राष्ट्रियताको दिगो विकास मेरो उद्देश्य हो। मैले त आफ्नो भावना व्यक्त गर्ने, अभिमत व्यक्त गर्ने हो। तपाईँले अर्को एउटा कुरा लेख्नु भएको छ, 2007 सालमा प्रजातन्त्र आएपछि नेपालका मन्त्री पिए नेपाल स्थित भारतीय राजदूतावासले मनोनित गर्थ्यो भनेर तपाईँले लेख्नु भएको छ। नेपालको मन्त्रीमण्डलको बैठकमा भारतीय राजदूत उपस्थित हुन्थे। यी सबै कुरामा हुँदा महेन्द्रको पालादेखि नै यी कुराहरू बन्द भएका हुन्। त्यो बन्द भएको पक्का। त्यो पहिला के थियो? भारतको पराधीन जस्तै थियौँ हामी? अङ्ग्रेजले सुरु गरे हो अथवा? त्यस्तै त भयो नि। अब 7 सालमा प्रजातन्त्र ल्यायो। प्रजातन्त्र ल्याउनमा भारतको चाहिँ हात छ, त्यो हो पक्का। तर यहाँ चाहिँ नि मन्त्रीका पिए पनि नेपाल स्थित भारतीय राजदूतावासले मनोनित गर्ने, नेपालको क्याबिनेट बैठकमा भारतीय राजदूत गएर बस्ने, त्यस्तो थियो। त्यो महेन्द्रले जोगाए। जब राजा महेन्द्र राजा भएपछि अब त्यो चाहिँ नि त्यो प्रथा हट्यो। अनि उत्तरको सीमावर्ती जुन भारतीय चौकीहरू, सैन्य चौकी पनि हट्यो। नेपाललाई युएनमा पनि दर्ता गराएको। युएनमा दर्ता गराउनेमा राजा महेन्द्र र भिरकोटे राजा तारक बहादुर शाहका चाहिँ नि जेठा छोरा ऋषिकेश शाहको प्रमुख हात छ। युएनको प्रतिनिधि भएर गएको थियो। धन्दै ऋषिकेश शाह चाहिँ युएनको महासचिव भइसकेका थिए। त्यो नेपालको लागि ठुलो गौरवको कुरा। केले रोकियो? अब अहिले हामी निरीह भयौँ। हाम्रो चाहिँ तर पिपलको बीज त छ नि त। अझै आशा छ। पिपलको बीज त छ। अनि अर्को कुरा तपाईँले भन्नुभएको छ नि, त्यहाँ वाङदी लामालाई जसरी उनले मुस्ताङमा चीन विरुद्ध लड्न सुरुवात गरे, नेपाली सेनाको सहयोगमा लखेटी दार्चुलामा लगेर मारिएको कुरा पनि तपाईँले उल्लेख गर्नुभएको थियो। यो कति मान्छेहरूलाई थाहा छैन यो खम्पाको बारेमा, आम दर्शक जो हेर्दै हुनुहुन्छ, त्यो के थियो त्यो? अब त्यसमा चाहिँ नि तिब्बती शरणार्थीहरूले नेपालले पनि बास दिएको छ। पोखराको ह्याङजामा, पोखराको ढोरबाराईनिर, अब यहीँनिर पनि जाउला खेलमा ठाउँमा दिएको छ। तर कुनै यिनीहरूले सेल्टर कहाँ बनाए त? उपल्लो मुस्ताङमा बनाए। उपल्लो मुस्ताङमा त्यो खोप परेको ठाउँ, माथि तिब्बततिर जान पनि सजिलो,
नेपालतिर आउन पनि सजिलो, भागेर भारत जान पनि सजिलो। त्यतिखेर कागबेनीदेखि माथि तिब्बती शरणार्थी खम्बाहरूको दबदबामा थियो। चौरी गाई लुटेर लगेर खाइदिने, भेडा च्याएर लुटेर खाइदिने, महिलाहरूलाई जसको छोरी हो जसको श्रीमती लुटेर लगेर क्याम्पमा राख्यो, 7 10 दिन राखेर पठाइदिने, बेहाल गरेर त्यस्तो थियो। अनि खम्बाका नेता थियो वाङदी। घमीदेखि पारिपट्टि भित्तामा ती तिब्बती खम्बाहरूको चाहिँ मिलिट्री क्याम्प मैले देखेको छु। खुलेआम क्याम्प राखेर बसेका थिए, खुलेआम क्याम्प राखेर बस्ने। अनि चाहिँ त्यहाँबाट लोमन्थानदेखि पारिपट्टि ठुल्ठुला पाटाहरू छन्, त्यहाँ चाहिँ घाँसपात मात्रै हुने, रुख बिरान नहुने। अनि गुइठामा टिबेट लेख्यो अनि आगो सल्कायो। राति पोखराबाट चाहिँ नि अनि ट्विनेटर जहाज जान्छ, सिउचाटारबाट जान्छ, अनि त्यहाँ खसाल्छ, औषधि पनि खसाल्दो। सिआइएको हतियार र सिआइएको संरक्षणमा गरे हो त्यो सब हो त नि। अब गोली गट्ठा पनि खसाल्दो नेपाली भूमिमा, नेपाली मुस्ताङमा। कति समय चल्यो डाक्टर साहब यो? त्यो धेरै वर्ष चाहिँ नै चल्यो। अनि पोखरामा चाहिँ एउटा अन्नपूर्ण होटेल भन्ने थियो, त्यहाँबाट चाहिँ नि युएसएको रेड क्रसको चाहिँ नि अनि बोराभित्र यो गहुँ हो चामल हो भन्यो, भित्र के छ नाउडाँडाकाबाट 50वटा 60वटा खच्चरहरू, खच्चर पनि सानो हो र ठुल्ठुला खच्चरमा यसरी लाने। अनि वाङदीको चाहिँ टाउको पनि ठुलो, राक्षस जस्तो। अनि नेपाली सेनालाई के चाइनिज हो वाङदी? वाङदी उनीहरूको चाहिँ नेता, खम्बाको नेता, तिब्बती हो, तिब्बती शरणार्थी। ज्यान पनि ठुलो थियो रे, ज्यान पनि ठुलो, टाउको पनि यत्रो बडे मानको। अनि नेपाली सेनालाई उनीहरूले ओरिएन्टेसन के भन्दाखेरि वाङदीसँग भेटेर हात मिलाउँदाखेरि राम्रो हात दरो गर, उसले त दरो गरेन, उसले थ्वात थुकिदियो भने कुखुराको चाहिँ नि साँप र कुखुराको शरीरबाट काँसीले कर्दले काट्दैन, यसो थ्वात थुकिदियो आइहाल्छ। यसो थुतेर फाल्न सक्छ, वाङदीले थुतेर फाल्न सक्छ। अनि वाङदीसँग हात मिलाउँदाखेरि हात दरो गर्नुपर्छ। अनि नेपाली सेनालाई ओरिएन्टेसन थियो। अनि घमीमाथि चाहिँ गए, अब धेरै गएर झरापझुरुप पार्न पर्ने, नेपालीको ढङ्ग त्यही त हो। 1-2 जना गयो होला। अनि वाङदीले थाहा भयो अब यहाँ सेना घुस्यो भने, ओहो पाहुना आउनु भएको रहेछ, दुध छैन, पाहुनालाई चाहिँ मैले चाहिँ मिठो दुधको चिया खुवाउँछु, ल ठेकीले दुध दुन जान्छु। ठेकी लिएर गयो, नेपालीहरू थाकेर गएको होला। अब मिठो चाहिँ नि चाउरी गाईको दुधको चाहिँ छिर्न चाहिँ छिरे तिनीहरू क्याम्पमा त पुगे भनेर चाहिँ चिया पर्खेर बस्यो, उता कहाँको दुध दुन जाने। त्यहीँबाट चाहिँ घमीबाट डोल्पातिर भाग्यो। सानो गल्छेडो छ डोल्पातिर जाने, त्यस्तो नाका ताकेर बसेको, किन भूगोल नबुझिकन लडाइँ गर्न सकिँदैन। त्यहाँबाट चाहिँ आयो भने यो बाटो भाग्छु भन्ने थियो। गए, अनि गएपछि वाङदी त भाग्यो। अनि रिपोर्ट भयो वाङदी भाग्यो भनेपछि अब त्यो भागेर कहाँ जान्छ? तिब्बततिर जाँदैन, तलतिर मधेसबाट आउने ठाउँ छैन। दार्जुलाको नाकामा गएर हेलिकप्टरबाट गएर चाहिँ नि अहिलेको प्रधान सेनापति गौरव शमशेर जवाहरको पिता मेजर जनरल आदित्य शमशेरको तैनाथमा हेलिकप्टरले त्यहाँ ड्रप गर्यो। त्यो नेटोमा चाहिँ नि दफना गरेर बस्दाखेरि पुल तर्नु लाग्दाखेरि अनि नेपालकै सरहदभित्र उसलाई गोली ठोकेर मारे। गोली ठोकेर मारेपछि त खम्बाकाण्ड पनि सिद्धियो। खम्बाकाण्ड सिद्धिएपछि चाहिँ के गरिन्छ भन्दाखेरि उपल्लो साथ थपौलाका चाहिँ मान्छेहरूलाई घरै पछि 1 जना 2 जना 3 जना अब युएसमा चाहिँ लैजाने अनि वातावरण तयार पार्ने। उसको रणनीति फेरि परिवर्तन भयो। उसको रणनीति त्यो भयो। त्यो रणभुल्लामा हामी चाहिँ पसेका छौँ। थाहा छ, किनभने मान्छे मर्दाखेरि मन नलाई मर्छ अरे कि। यहाँको मै हुँ विद्वान भन्नेलाई पनि यो कुरो थाहा छ, राजनीतिक नेताहरूलाई पनि थाहा छ। तर हामी सरासर गुलामी भन्न गएको छौँ। यो के का लागि? पैसाका लागि? पैसाको लागि निरीह भयो। किनभने मैले अघि नै भने त कलौ ब्राह्मण राक्षस छ, ती कुपुत्रहरू नेपालको कुपुत्रहरू त्यस्ता छन्। अब अर्को एउटा महत्त्वपूर्ण कुरा के उठाउनु भएको छ भने भारतले हिन्दुत्वको नारा दिएर नेपालले निल्न खोजेको छ। यो खासमा यसको अर्थ गम्भीर छ, मिहिन छ। यो के भन्न खोज्नु भएको? यो त्यो भन्यो अब हामी मुख धुँदाखेरि पनि आफ्नो घरको पँधेरोको मुखले धुँदाखेरि नै हर हर काशी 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 भन्छन्। पानी आफ्नो घरको पँधेरोको मुख धुँदाखेरि काशी काशी भन्छन्। जिन्दगीभरि नेपालमा बस्यो काशीमा मर्न जाने भन्छन्। काशीमा मर्न सकिएन त अस्तु सेलाउन काशी जाने भन्छन्। 4 धाममा काशी जान्छन्। अनि आफ्नो वतन बताउनु पर्दाखेरि भरत खन्दै भारतवर्ष आर्यवर्ते भनेर सङ्कल्प गर्छन्। त्यो मनस्थिति भारतलाई थाहा छ।
थाहा भएपछि हिन्दुत्वको कुरो ल्याउँछ उसले। मतलब हिन्दुत्वको कुरो ल्याउने घाँटीमा एउटा चाहिँ हातले आँठ्याउने, खोकिलातिर यसो पनि कन्याउने, उहाँ जङ्गे पिलर चाहिँ नै सार्ने हाम्रा होनहार युवालाई तुइन काटेर मार्ने वर्षेनी चाहिँ नि हजारौँ बिघा जग्गा उता पार्ने। अब चाहिँ नि पूर्व मेची पछि महाकाली भन्छौँ। पूर्व मेची त नेपालको सिमाना त छैन त। मेची पुलदेखि माथि मात्रै पो मेची छ, मेची पुलदेखि तल त चाहिँ नि वरै छ, मेची त छैन। त्यसरी चाहिँ चाप्दैछ भन्दाखेरि हिन्दू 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 भन्ने यी हाम्रै हुन् भन्यो। अनि त्यहाँबाट हिन्दुत्वको नाताले नेपाललाई घाँटी याक्दैछ। अब खोज्दैछ। अब अर्को कुरा, अब तपाईँले अर्को लेख्नु भएको छ, भारतले नेपालमा कुनै स्थिर व्यवस्था र स्थिर सरकार देख्न चाहँदैन। हो, ठिक हो। अब त्यसपछि हामी अमेरिकाको कुरा गरौँ न। जस्तो तपाईँले यहाँ लेख्नु भएको छ, सधैँ अस्थिर अवस्था चाहन्छ। अमेरिकाले सहयोगको नाममा नेपाललाई आफ्नो चल खेलको थलो बनाउन चाहन्छ। शान्ति वार्तापछि माओवादी सैनिक व्यवस्थापनमा पनि कन्टेनर लिएर अमेरिका आयो। अमेरिकालाई साम्राज्यवाद र विस्तारवाद भनेर गाली गर्ने नेपाली माओवादीहरूले पनि सेना समायोजनको लागि अमेरिकालाई म्याद थप्न माग गरेकै हो। तिनै अमेरिकाले माओवादीले चोखाइदिएका हुन्। त्यो ठिक हो। भनेपछि माओवादी र अमेरिकाको सम्बन्ध पनि भित्री रूपमा काहीँ न काहीँ क्रिस्चियनिटी फैलाउनमा अथवा पश्चिममा फन्डिङमा भएको भन्ने कुरा के छ यो? क्रिस्चियनिटीमा छ नि त। माओवादीका सबै क्रिस्चियनिटीमा छ, एमालेका सबै क्रिस्चियनिटीमा रहेछ। त्यो उसको मेठमनी चाहिँ नि चौधरी भनेको त क्रिस्चियनको चाहिँ नि कार्यक्रममा गएर चाहिँ बोलेको चाहिँ देखाएकै छ त। भन्दाखेरि अङ्ग्रेजी के अरे अमेरिकन साम्राज्यवाद, अमेरिकन विस्तारवाद भन्नेले अब यहाँ के न्यु पाऊँ कनिको बुकाउँ, नेपालमा कुन हिसाबले अखडा जमाम भन्ने अमेरिकालाई चाहिरहेको त। माओवादीको चाहिँ अब शान्ति स्थापना सैनिक व्यवस्थापन हामी गरिदिन्छौँ भने नेपालले पनि हुन्छ भने। किनभने नेपालले किन हुन्छ भने द एसिया फाउन्डेसन छ नि त यहाँ। सुरुमै कुरा गरिसक्यौँ। भनेपछि उनीहरू आए। उनीहरू जति पनि म्यादथप गर्न पाएदेखि चाहिँ नि अमेरिका यहाँ बस्थ्यो। अनि शान्ति क्षेत्र शान्ति व्यवस्थापन भएमा कतिपय श्रेष्ठ मिलाउँथे होला उनीहरूले। लपक्क टाँसिएन अमेरिकासँग, एउटा क्रिस्चियनिटीको हिसाबले पनि टाँसिए भन्दाखेरि अब उसले चाहिँ यति भनिदिएपछि 5,000 भन्यो नि त। आखिर त 5,000 त होइन रहेछ मारेको त, 17,000 रहेछ। प्रचण्डको आफ्नै मुखले 17,000 भन्यो, पहिले त 5,000 मऱ्यो भन्यो। अनि त्यसरी अमेरिकाले जनयुद्ध गर्नुमा पनि अमेरिकाको काहीँ न काहीँ सहयोग छ माओवादीलाई। सहयोग त होला नि तर पनि त्यो कहाँबाट चाहिँ यसरी लड्न सक्छ? कहाँबाट त्यो हतियार अत्याधुनिक हतियार आउँछ? त्यो टेक्निक कहाँबाट आउँछ? केही न केही हुनसक्छ। अब फेरि अर्को तपाईँले भन्नुभएको छ यहाँ, म अन्तिमतिर छु। जस्तो अहिले फेरि अमेरिका विधिवत रूपमा नेपाललाई आफ्नो अभिष्ट सिद्धि गर्ने थलो बनाउन लागेको छ। भनेको विधिवत रूपमा भनेको संसदबाट एमसिसी पास गरेर गर्न थाल्यो भन्नुभयो। हो, त्यही हो। यो रोक्ने के छ त? अब तपाईँले भने जस्तो पिपलको बीज भएर आउने हो अथवा अरू लडाइँ गर्न त हामी सक्दैनौँ। यही नारा जुलुस, सडकको नारा जुलुसले रोक्छ एमसिसी? अब सडकको नारा जुलुसले मात्रै होइन, हामी सत्यमा अडियौँ भने दैवले गर्छ न्याय। दैवले न्याय गर्छ। पशुपतिनाथ पनि छन् यहाँ आने चाहिँ। पशुपतिनाथ छन्, स्वयम्भूनाथ छन्, बौद्धनाथ छन्, यहाँ चाहिँ मुक्तिनाथ छन्, पाथिभारा छन्। यी नाथहरूले बढी छन्। कसरी भन्दाखेरि नेपाललाई निल्न खोज्ने व्यक्तिको अहित हुन्छ। अर्थो इन्दिरा गान्धी भन्दा पहिले नेहरू र वल्लभभाइ पटेल हैदराबाद खाइदियो। हैदराबाद पनि स्वतन्त्र थियो नि त मुसलमानको। हैदराबाद खाइदियो। हैदराबाद खाएपछि नेपाल खानुपर्छ भने वल्लभभाइ पटेलले। अनि नेहरूले नेपाललाई खान हुँदैन, किनभने नेपाललाई खायो भने चिनसँग चाहिँ सिमाना जोडिन्छ। नेपाललाई यथास्थितिमा राख्नुपर्छ तर आफ्नो अधीनमा राख्नुपर्छ भने नरम नीति ल्यायो नेहरूले। किनभने नेहरूलाई चाहिँ नि महेन्द्रको कूटनीति थाहा थियो। यो महेन्द्रको कूटनीतिसँग सकिँदैन भनेर खाना हुँदैन, यथास्थितिमा राख्नु तर आफ्नो अनुकूलमा राख्नुपर्छ। वल्लभभाइ पटेलले हुँदैन भने, यदि वल्लभभाइ पटेल बाँचिरहेको भने नेपाललाई खाइदिन्थ्यो। त वल्लभभाइ पटेल त नेपालले मारेको र आफ्नै कालगतिले ठहरै भयो। नेपाल खान खोज्ने होइन, जसले नेपाल खान खोज्छ ऊ ठहरै पर्छ। त्यसपछि अब इन्दिरा गान्धी आइन्, सिक्किमलाई त खाइदियो। नेपालले आधा मरो गरेर राखेको छ। पूर्वी पाकिस्तान, पश्चिमी पाकिस्तान
पूर्वी पाकिस्तानले त बङ्गलादेश बनाइदियो। नेपालको पालो आएन, नेपालको पालो आयो। नेपालको चाहिँ पालो आएको थियो, आफूलाई पनि आफ्नै चाहिँ नि अङ्गरासियाले गोली ठोकेर ठहरै बनाइदियो। भनेपछि नेपालको अहित गरेको आफ्नै अहित। त्यसपछि अब राजीव गान्धीको पालो आयो। राजीव गान्धी चाहिँ नि अब यहाँ नेपालमा आए। सोनिया गान्धी त इटालियन क्रिस्चियन, पशुपतिनाथमा जाने भने पशुपतिनाथमा त जान हुँदैन भने रोक्यो। ठुलो आँट हो नि त, राजाले रोके, राजा वीरेन्द्रले भनौँ न रोके। दरबारमा बसेको छ बास, सोल्टी होटलमा होइन, रोकेपछि अब स्वास्नीको कुरो सुन्यो, उहाँ गएर एउटा व्यापारी सम्झौता कुराले नाकाबन्दी लगाइदियो। त्यही रिस थियो। नागा- अनि 58 सालको हत्याकाण्ड, दरबार हत्याकाण्डमा पनि त्यो जोड्छन्। अब खैर म त्यो त्यता अर्कै हो। दरबार काण्ड चाहिँ इन्डियाको हात छैन, त्यो अर्कै कुराले हो। त्यसपछि अब राजीव गान्धीलाई पनि आँगारभन्दा चाहिँ काली एउटा केटीले आत्मघाती बम प्रहार गरेर ठहरै बनाइदियो, हो कि होइन? सोनियाले खाना खोज्यो, काङ्ग्रेसै सक्यो। काङ्ग्रेसै सिद्धियो, नोहेर छ अहिले। त्यही कारणले नेपाललाई नेपालीहरू पातकी हुन्, तर नेपाल भूमि यस्तो सशक्त देवभूमि हो। किनभने यो पार्वतीले रचना गरेको शिवको देश, बुद्धको जन्म हो। कस्तो गजब कुरा गर्नुभयो। अब म अन्तिमतिर छु। अब जस्तो तपाईँले यहाँ अर्को एउटा महत्त्वपूर्ण कुरा के गर्नुभएको छ भने हामीले सधैँ देशको हित गर्नुपर्छ, कहिले पनि देशको हित गर्न हुँदैन। सकेसम्म देशको हित गर्ने हो। यदि कदम कदाचित देशको हित गर्न सकिन भने देशको अहितमा किमार्थ लाग्न हुँदैन। ठिक हो, यो पनि सत्य कुरा छ। र अर्को एउटा गम्भीर कुरा तपाईँले यहाँ के उल्लेख गर्नुभएको छ भने अहिलेको यो अमेरिकी एमसिसी परियोजना नेपालको हितमा देखिएन। यदि उपल्लो मुस्ताङमा गएर एमसिसीले अखडा जमाएर बस्यो भने के चीन चुप लागेर बस्ला भनेर गम्भीर कुरा गर्नुभयो। यो के हुन्छ यदि त्यसो भयो भने? त्यो भयो भने त विश्वयुद्ध सुरु हुन्छ नेपालबाट सुरु हुन्छ। जस्तो चिनिया राष्ट्रपति सी जिनपिङले एयरपोर्टमा गएर चीनको विरुद्ध कोही लाग्छ भने धुलो पिठो हुन्छ भन्नुभयो। अस्ति G8 को सम्मेलन हुँदाखेरि चीनको विरुद्ध कोही लाग्यो भने घनले प्रहार गर्ने, टाउकैमा प्रहार गर्छु भन्ने कुरा सङ्केत गर्नुभयो। केही समय अगाडि तिब्बतमा आएर त्यो निरीक्षण गरेर जानुभयो। यी सबै कुराको अर्थ त्यही हो। अर्थ त्यही हो। किन भन्दाखेरि अब हामी नेपालीले नेपाललाई चिन्न सकेका छैनौँ। यहाँ चाहिँ नि G20 भन्ने चाहिँ नि एउटा राष्ट्रहरूको 20वटा राज्यको राष्ट्रको एउटा समूह छ G20 को चाहिँ नि शिखर सम्मेलन भयो सिङ्गापुरमा। त्यसमा अमेरिकाको राष्ट्रपति बाराक ओबामा पनि त्यहाँ गएको छ। टर्कीका प्रधानमन्त्री डाक्टर अहमद पनि त्यहाँ गएको छ। टर्की त इस्लाम राज्य हो नि, अहमद पनि इस्लाम हो। उसले के भन्छ? नेपाल इज द सेन्टर अफ स्पिरिचुअलिटी इन द वर्ल्ड भन्छ। नेपाल इज द सेन्टर अफ हिन्दुइजम भन्दैन, बुद्धिज्म भन्दैन, नेपाल इज द सेन्टर अफ स्पिरिचुअलिटी इन द वर्ल्ड। नेपाल यस्तो हो। त्यस कारणले हाम्रो G20 मा नेपाललाई पनि समावेश गर्नुपर्छ। नेपाल एउटा चाहिँ निरीह मुलुक हो, गरिब देश हो, त्यसलाई पनि यहाँ समावेश गर्नुपर्छ भन्दैन। नेपालको परिचय उसले के दियो? नेपाल इज द सेन्टर अफ स्पिरिचुअलिटी इन द वर्ल्ड। आध्यात्मिकताको केन्द्र हो विश्वको भन्छ। त्यो कुरा हामीले बुझ्न सक्यौँ। एउटा चाहिँ नि टर्की मुसलमान देशको एउटा मुसलमानले त्यो बुझेको छ। बाराक ओबामा त्यो हब्सी हो, क्रिस्चियन हो, खल्तीमा हनुमानको मूर्ति हालेर हिँड्छ। खल्तीमा हनुमानको मूर्ति हालेर हिँड्छ। हामी मूर्ति फालेर हिँड्छौँ भन्दाखेरि अब राष्ट्रपतिको चुनावमा हनुमानको उसले व्याख्या गरे। उसको बाले चाहिँ भनेको अरे हनुमानको महत्त्व। हेर्नुहोस्, सायद उसको बा चाहिँ दक्षिण भारतबाट चाहिँ गएको मुसलमान विस्थापित भएर चाहिँ गएको चाहिँ होला, दक्षिण भारतबाट गएको मान्छे हुनसक्छ। अनि राष्ट्रपति भएपछि त राष्ट्रपति भवनमा हनुमानको मूर्ति स्थापना गरे भन्ने सुनेको छु। भारतमा आए बाराक ओबामा, तपाईँले आज तक सर्च गर्न फाइल टेप भारतका चतुर पत्रकारहरूले सोधे, तपाईँ त हनुमानले खुब मान्नुहुन्छ अरे हो भन्दाखेरि सुट र चाहिँ खल्तीबाट हेरेर यो हो भनेर। त्यो ओबामा चाहिँ हनुमान भनेर सर्च गर्ने त्यहाँ देखिन्छ। त हनुमान यसरी हिँड्न लाग्यो, हनुमान होइन बकरी, यसरी पछाडि चाहिँ फर्केर हेरेको बकरी। त्यो बकरी हनुमान खतरा हुन्छ। हामी मूर्ति उखालेर फाल्छौँ। बाराक ओबामा त्यो खल्तीमा त्यो क्रिस्चियन हनुमानको चाहिँ मूर्ति खल्तीमा हालेर हिँड्छ भने
नेपाल देश त हनुमानले रक्षा गरेर हनुमान ढोका त्यहाँ होइन, तपाईँले भने जस्तो हामी पातकी नै हो। हामी पातकी नै हो। अब अन्तिमतिर छुटाएको छ, अन्तिममा तपाईँले लेख्नु भएको छ त्यो मुस्ताङको कुरा भइहाल्यो। त्यसकारण अमेरिकी एमसिसी परियोजना केवल नेपालको लागि मात्र अहित गर्ने होइन कि यसले यस क्षेत्रको ट्रान्स हिमालयन जियो पोलिटिक्स हिमाली भूराजनीतिलाई खलबलाउँछ र शिवको देश बुद्धको देश यहाँ शान्तिको सास फेरेर बस्न पाइँदैन, त्यसकारण एमसिसी पास गर्न हुँदैन भन्ने मेरो मान्यता हो। गो ब्याक एमसिसी, लोका समस्ता सुखी नभवन्तु भनेर तपाईँले लेख्नु भएको छ। अब के साँच्चीकै यो ट्रान्स हिमालयन जियो पोलिटिक्सले नै असर पार्ने हो अथवा के हो, यो के हिसाबले भन्नुभएको यो? होइन, त्यो त मैले भने नि त, अब चाहिँ नि उपल्लो मुस्ताङमा गएर एमसिसी बसेपछि अब त्यो चिनले जुबो लाएर बस्छ। पहिरो चाहिँ माथितिर बग्छ र पहिरो त तलतिर आउने हो। त्यो पहिरो त चाहिँ भारतसम्म पनि पुग्छ, भारत चुपो लाएर बसेको छ, त्यो भारतलाई पनि अहित हुन्छ। र एमसिसी चाहिँ खास गर्ने भने भारतको विरोधमा ल्याएको यो। श्रीलङ्कामा चाहिँ अड्याएर भारतले हान्न खोजेको नि, तर श्रीलङ्काले आँट गर्यो, हामीलाई चाहिँदैन भने। अब अहिले त नेपालको उपल्लो मुस्ताङमा आएपछि त नेपालभन्दा पनि चिनलाई पनि हान्ने, भारतलाई पनि हान्ने, कस्तो गजबको प्लट पायो। श्रीलङ्कामा बसिरहेको भए त चिन हान्न पाउने थिएन, अर्कै प्लट चाहिन्थ्यो। उपल्लो मुस्ताङ, नेपालको उपल्लो मुस्ताङमा यहाँको चाहिँ ट्रान्स हिमालयन जियो पोलिटिक्स खलबलिन्छ। चिन चुप लागेर बस्ने, चुप लाग्दैन। अब पहिरो त तल पनि बग्छ, भारतसम्मै बग्छ। नेपाल त पिठो हुने, धुलो पिठो। नेपाललाई त चाहिँ यति झ्यास पनि मानेको छैन अमेरिकाले। यसको चाहिँ मुख्य तहस नहस गराउने टार्गेट नै अमेरिका र भारतलाई हो, चिन र भारतलाई। के अरे चिन र भारतलाई। तपाईँले अघि गजब कुरा भन्नुभएको छ, नेपालमा बन्दुकको कुन्दा राखेर चिन हान्न खोज्यो, तिब्बतलाई स्वतन्त्र बनाएर चिन हान्यो। अब डाक्टर साहब, फतिमा आइन् गइन्, नेताहरूका बोली मैले भनिदिइसकेँ। अन्तिममा हरेक दिन नारा जुलुस भइरहेको छ, जनताहरू तर्सित छन्, आतङ्कित छन्। हाम्रो कार्यक्रम चुरो कुरो मार्फत ती जनतालाई र ती नेताहरू जो पास गर्न तम्सिएका छन् तिनीहरूलाई डाक्टर साहबले के सन्देश दिन चाहनुहुन्छ? अब सबभन्दा पहिले कुरो, राष्ट्र धारयत ध्रुवम, यो राष्ट्रले स्थिरता धारण गर्नुपर्छ। र व्यवस्था भनेको देशको अवस्था अनुसारको व्यवस्था हुन्छ। कुनै पनि व्यवस्था कुनै पनि देशको लागि फाप आफाप भन्ने हुँदैन, देशको अवस्था अनुसारको व्यवस्था हुनुपर्छ। अनि छोरा जन्मेर बाउ टोक्ने भन्छ नि, छोरा जन्मेर बाउ टोक्ने। एमसिसी ल्याएर चाहिँ नेपाललाई अहित हुन्छ भने त्यस्तो छोरा चाहियो? त्यो छोरा जन्माउनु त तुइएको जाति, बाउ मर्छ भनेदेखि अर्को छोरा जन्मन्छ नि त। त्यही कारणले राष्ट्र धारयत ध्रुवम, नेपाल राष्ट्रले स्थिरता धारण गर्नुपर्छ र चाहिँ नि राष्ट्रप्रेमी सम्पूर्ण नेपालीहरू एक भएर चाहिँ नि आफ्नो पाखुरामा बाँध्न सक्नुपर्छ। पिपलको दाना भित्रको दाना जस्तो हुनु पर्यो। पिपलको चाहिँ नि बिबिरो जस्तो, त्यो बिबिरो यसो गरे पनि केही पनि हुँदैन, तर त्यही बिबिरोबाट चाहिँ विशाल चाहिँ नि पिपलको बोट भएर त्यसले छारिदिन्छ। चराचुरुङ्गीले पनि बास पाउँछ, मान्छेले पनि बास पाउँछ। हामी त्यही हुनु जरुरी छ। पवित्र हो। फेरि त्यो पिपलले अक्सिजन फाल्छ, प्राणवायु फाल्छ। बौद्धहरूले पनि त्यही पिपललाई मानेको छ, हिन्दूहरूले पनि त्यही पिपललाई मानेको छ। समस्त चराचर जगतले त्यसलाई नलेज अफ ट्री भनेको छ अङ्ग्रेजले पनि। त्यस्तो हो। त्यही कारण हामी पिपलको दाना जस्तो हुनुपर्छ, अनि देश जोगिन्छ। जोगिन्छ। र सबैको जय कल्याण होस्। हस् डाक्टर साहब, तपाईँको यो महान बाणीहरू जो एमसिसी पास गर्न तम्सिएका छन्, जो देश बेच्न तम्सिएका छन्, जो एसिया फाउन्डेसन मार्फत देश बेच्न खोज्दैछन्, धर्म बेच्न खोज्दैछन्, रीतिथिति बेच्न खोज्दैछन्, उनीहरूका लागि यो एउटा उदाहरण बनोस् र उनीहरूलाई यसले झकझक्याओस् छोस् र नेपाल आमाले उनीहरूमाथि आँसु झार्ने अवस्था सिर्जना नगरून्, एमसिसी पास नहोस्, नेपाल जोगियोस्। तपाईँका यी महान बाणीहरू सबका कानमा पुगुन्, हाम्रो पनि शुभेच्छा छ। उनीहरूलाई हित हुँदैन, हित त पटक्कै हुँदैन, तर देश र जनताको हित होस्। उनीहरूलाई हित हुँदैन। एउटा पीडा, एउटा पीडा। तातो तावा माथिको जिउँदो माछा जस्तो छ यिनीहरूले पीडा हुन्छ। पासै गराएर छोडे पनि प्रकारान्तरले यिनका छोरा नातिका पालासम्म यिनका वंश मासिन्छ। किन पापेन पापम भवति पुण्येन पुण्यम भवति, यो त पुण्यभूमि हो नि नेपाल त। पापेन पापम भवति पुण्येन पुण्यम भवति, यिनका वंश नासिन्छ। हस् डाक्टर साहब, हस्, समय दिनुभयो, महत्त्वपूर्ण भनाइराखिदिनु भयो, यसका लागि तपाईँलाई हार्दिक धन्यवाद।